र जाउँ। आजको प्रमुख वक्ताको रूपमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हिम विश्वकर्मा। उहाँ अछाम जिल्लाको जनालीकोटमा जन्मनु भएको एक सामाजिक अभियन्ता हो। उहाँले थुप्रै क्षेत्रमा विभिन्न कामहरू गरिसक्नु भएको छ। उहाँ 2035 साल वैशाख 1 गते जन्मेका हुन्। उहाँले भारतको उत्तर गुजरात विश्वविद्यालयबाट स्नातक तथा त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातक गरेका छन्। हाल उहाँ मालिबेक्का विकास सङ्घ नेपालको अध्यक्ष, राष्ट्रिय युवा गैर सरकारी महासङ्घ नेपाल सुदूरपश्चिमको नेतृत्व गर्दै आएका विश्वकर्मा न्याय हेल्थ नेपालमा स्वास्थ्य सेवामा व्यवस्थापकको रूपमा कार्यरत हुनुहुन्छ। अब हामी यस कार्यक्रममा पनि हिम विश्वकर्मालाई आफ्नो भनाइ राखिदिनको लागि निम्त्याउँछौँ। धन्यवाद खगेनजी र सम्पूर्ण उपस्थित सरहरू। श्रद्धेय हाम्रो राहुल सर हुनुहुन्छ, मालिका विकास सङ्घको संस्थापक अध्यक्ष दानबार सर, त्यसै गरेर कृष्ण राहुल सर, हाम्रो पूर्ण राहुल सर लगायत सम्पूर्ण सर र सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक सादर नमस्कार पनि छ। र विशेष त यो समृद्ध जयगढ गन्तव्य जुन अभियान भनेर जुन चलाउनु भयो हाम्रो ताराजी लगायत धनराज भाइ, सम्पूर्ण हाम्रो बान्डीगढी जयगढ गाउँपालिकाका युवाहरूलाई यो अभियानको जुन अब यहाँहरूले अभियानको थालनी गर्नुभयो, यसको लागि म हृदयदेखि अब आभार प्रकट गर्न चाहन्छु। अब विशेष त अब यो हामीले ठ्याक्कै तपाईँको अघि खगेन्द्र बाबुले भने जस्तै तपाईँको यो भ्रष्टाचार भन्दा पनि भ्रष्टाचार भन्ने कुरा अब हामीले ठ्याक्कै निग्रेल गर्ने ठाउँ हुनु पर्यो। हामीसँग त्यो विषयमा बोल्दाखेरि तथ्यगत सूचना अब तपाईँको नभएर त्यो बोल्न पनि राम्रो हुँदैन र कसैलाई तपाईँको अब सुन्नेका आधारमा अथवा कसैले भनेका आधारमा हामीसँग प्रमाणित कुराहरू नभएर हामीले त्यत्तिकै कसैको व्यक्तिगत रूपमा उसको नैतिक अब आक्षेप हुने गरी त्यो किसिमको कुरा बोल्न पनि मुनासिब हुँदैन। तथापि अहिले अब यो हाम्रो अभियानमा विशेष त हामीले के कुरालाई जोड दिन जरुरी छ भन्दा यो हामीले सुशासित र जनपक्षीय सरकार हामी गाउँपालिकामा कसरी अब यसलाई बनाउन सक्छौँ र अझै पनि यो सरकारको करिब 1.5 वर्ष जति बाँकी छ र यो सरकारले जनताको उसमा कसरी सुशासित भएर बस्दियो भने अनुशासित भएर बस्दियो भने सुशासन आफैमा स्थापित हुन्छ भन्ने कुरामा म बढी केन्द्रित रहनेछु। यो व्यक्ति समाज र राष्ट्रलाई अनुशासित बनाइराख्नका लागि अब कानुनले महत्त्वपूर्ण भूमिका खेल्दछ। जहाँ व्यक्ति समाज र राष्ट्र सम्भागहरू जो हुन्छन् ती आफैमा अनुशासित हुनुपर्छ र त्यहाँ जहाँ अनुशासन हुन्छ त्यहाँ सजगता, सतर्कता, संवेदनशीलता, जिम्मेवारीता, जवाबदेहिता, इमानदारीता र गोपनीयता सुनिश्चित हुन्छ। जहाँ चुक्ली हुन्छ, फटाइ हुन्छ, झुट हुन्छ, दोषारोपण हुन्छ, ठगी हुन्छ, चोरी डकैती, बेमानी तथा अन्य अपराधिक क्रियाकलापहरू परिकल्पना भन्दा पनि बाहिर जान्छन्। अनि मानिसहरूको संस्कार र उनीहरूभित्र विद्यमान आदर्श र अनुशासन नै पछि गएर के हुन्छ, कानुन बन्न थाल्छ। अघि हाम्रो कृष्ण सरले भने जस्तै अनि साँच्चै के त्यो समाज र राष्ट्र कहिले कमजोर हुन्छ त? होला त, हुनै सक्दैन भन्ने जहाँ अब तपाईँको के त भने हामीसँग मानिसको संस्कार, आदर्श र अनुशासन नै यदि हामीसँग सकारात्मक छ भने हामी त्यो तपाईँको के त भने हामी आफैमा सुशासित हुन्छौँ र त्यो समाजमा र अथवा त्यो राष्ट्रमा पनि कहिले कमजोर पनि हुँदैनन् र त्यहाँ भ्रष्टाचार, ठगी, डकैती भन्ने यस्ता जुन नकारात्मक प्रवृत्तिहरू छन् ती बिस्तारै तपाईँको यो न्यूनीकरण हुँदै जान्छन् र अन्ततगतता जनता आफैमा सजग हुँदै जान्छ, जनता सबल हुँदै जान्छ र यस्ता कुराहरूलाई निरुत्साहित गर्दै ती निवारण भएर जाने कुराहरू पनि केन्द्रित हुन्छन्। अब व्यक्ति समाज र राष्ट्र सम्भागहरू नै विद्यमान अनुशासन, जब उनीहरूमा विद्यमान अनुशासन विलुप्त भएर जान थाल्छ तब कानुन पनि विचलन हुन पुग्छ र मान्छेले आफू खुसी आफ्नो मनपरी ढङ्गले कानुन निर्माण गर्ने अवस्था सिर्जना हुन थाल्छ र व्यक्ति समाज र राष्ट्रको गोपनीयता भङ्ग हुन्छ। प्रतिकूल परिस्थिति सिर्जना हुन्छ, मान्छेका विभिन्न कुराहरू बाहिर आउँछन् हैन। व्यक्ति समाज र राष्ट्र नै पछि गएर अन्ततगत तपाईको द्वन्द्वको चपेटामा बस्ने, विभिन्न वाद प्रतिवादको झमेलामा हुने र उसको तपाईको विकासको जुन अवस्था छ त्यही नै खतरामा पुग्न सक्ने हुन्छ। तसर्थ समाजको जुन पनि अब सवालमा हामीले पैरवी गर्ने जुनसुकै व्यक्तिले पनि अथवा पक्षले पनि मर्यादित र अनुशासित हुन आवश्यक हुन्छ र जहाँ अनुशासन स्थापित हुन्छ त्यहाँ प्रतिकूल परिस्थितिको सामना गर्न ऐक्यबद्धता पनि कायम रहिरहन्छ
भन्ने चाहिँ मेरो मान्यता छ। र यसमा अब विशेष त तपाईँको चाहिँ जनताको अब हामीले देखेको बान्डीगढी जयगढ गाउँपालिकाको अब सबै समग्र हेर्ने हो भने गाउँपालिकाको विकास गर्नका लागि हामीले चाहिँ तपाईँको अब एकदम सक्रिय भएर हाम्रो जनप्रतिनिधि लागि पर्ने हो भने हामीसँग चाहिँ सीमित भूगोल छ। सबै चाहिँ हेर्दा हाम्रो 58.26 वर्ग किलोमिटरको सानो घेरामा चाहिँ बाँधिएको चाहिँ एउटा स्थानीय सरकारको भूमि छ। अनि त्यसै गरेर तपाईँको चाहिँ जम्मा घरधुरी सङ्ख्या चाहिँ सायद मलाई लाग्छ 3300 हाराहारी छ भने जनसङ्ख्या 21,600 समथिङ कति छ हैन। अब यो जनसङ्ख्यालाई चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले जुन राज्यबाट अब थुप्रै चाहिँ हामीसँग अब ग्रान्टहरू आएका छन्, त्यसै गरेर विभिन्न चाहिँ सहयोगी संस्थाहरूले पनि गाउँपालिकासँग सहकार्य गरेर काम गरिराखेको छ। अब यी काम गर्दाखेरि त्यो नेतृत्व तहमा बस्ने मान्छेहरूले विशेष त चाहिँ तपाईँको आफू खुसी एउटा सार्वजनिक पद धारण गरेर गइसकेपछि कुनै पार्टीबाट आएको होला, एमालेको होला अथवा माओवादीकै होला अथवा चाहिँ कुनै काङ्ग्रेसकै होला, XYZ जो पनि होला, जनताको चाहिँ जनप्रतिनिधि भएर जब माथि आइसकेपछि उसले एउटा चाहिँ तपाईँको सार्वजनिक पद धारण गरिसकेको हुन्छ। र जब उसले चाहिँ तपाईँको चाहिँ कुनै पनि अब प्रतिनिधित्व गरेर समाजको प्रतिनिधित्व गरेर जब त्यहाँ गइसकेपछि त्यो व्यक्ति कुनै पार्टी को चाहिँ निर्देशनमा या कुनै कार्यकर्ताको चाहिँ रूपमा परिचालित हुनु हुँदैन। उसले चाहिँ तपाईँको आफ्नो समग्र चाहिँ स्थान गर्ने जुन राज्यले उसलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ भने ऊ चाहिँ समाजप्रति केन्द्रित हुनु पर्यो। वास्तवमा समाजका आवश्यकताहरू के हुन् त? अब हाम्रो गाउँपालिका के यस्तो चाहिँ गाउँपालिका हो, उरीको अब पश्चिमको जनालीकोटदेखि पूर्वको दर्नाको पाटेखेरसम्म पुग्न हामीले पैदल बाटो हिँड्ने हो भने पनि हामी सायद मलाई लाग्छ 3 घण्टामा हिँडेरै पुग्छु भने, जबकि चाहिँ हाम्रो चाहिँ पश्चिम जनालीकोटदेखि लिएर तपाईँको चाहिँ हामी अब गाँजरा अनि बर्दादेवी कालीका हुँदै दर्नाको मुटुभित्रबाट सडक मार्गले पनि छोएको ठाउँ हो भने, अनि त्यसपछि हामीसँग कुनै चाहिँ त्यस्तो विषम भौगोलिक चाहिँ अवस्था भएको भूगोल पनि छैन हैन। हामीसँग धेरै माथि उच्च भूमिमा रहेको काँडाकोट नै हो, अनि तल्लोको चाहिँ अब तल रहेर जाने हो भने जाल्ला मोटेला होला। अनि यो क्षेत्रको चाहिँ समग्र चाहिँ उसमा जनताको आवश्यकता कहाँनिर छ त भनेर पहिचान गर्नका लागि स्थलगत अवलोकन गरेर जनतासँग बहस गरेर जनताको वास्तविक आवश्यकता पहिचान गरेर विकास केन्द्रित गरिनु पर्थ्यो। यहाँ अलिकति के देखेँ मैले कमी कमजोरी भन्दा तपाईँको चाहिँ हाम्रो यत्रो सानो भूगोलमा पनि जनप्रतिनिधिहरूले चाहिँ तपाईँको वास्तविक आवश्यकतालाई हिडन गरेर आफू खुसी आवश्यकताहरूलाई चाहिँ अगाडि चाहिँ तानेर अनि विकासलाई चाहिँ तपाईँको अगाडि गरेको हुँदा हामीले अहिलेसम्म विनियोजन गरिरहेको राज्यले जनताको हामीले तिरेकै करको पैसा नै हो, त्यो करको पैसालाई चाहिँ तपाईँको चाहिँ कतै दुरुपयोग भयो कि त जनताको वास्तविक आवश्यकतालाई चाहिँ सम्बोधन गर्न सकेन कि त भन्ने कुरा चाहिँ तिर हामी आज अब केन्द्रित हुनु परेको अवस्था छ। किनभने हामीसँग अहिले चाहिँ जस्तो 1.5 वर्ष लगत्तै हामीसँग पहिले नै हामीसँग यो कोरोना महामारी देखा परेको थियो र यो महामारीको रूपमा देखा परेको कोरोना भन्ने चाहिँ विषय त अब तपाईँको हामीले संसारका महामारीका इतिहासहरू हेर्दा चाहे ब्ल्याक डेथ होला, स्पेनिस फ्लू के अरे स्पेनिस प्लेग होला, त्यसपछि गएर चाहिँ तपाईँको प्लेगै होला, HIV एड्स होला, सार्क्स होला, विभिन्न होला, यी महामारीहरू अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा चाहिँ आउन सकेका छैन। कतै न कतै तिनीहरूको चाहिँ सङ्क्रमणको प्रभाव देखिरहेको छ भने कोरोना भाइरस महामारीको विपद फेरि पुनः नदोहोरिला, चालु थियो सङ्क्रमण, यसलाई चाहिँ नदोहोरिला भन्ने चाहिँ कुरामा राज्य हाम्रो स्थानीय सरकार चिन्तित देखिएन हैन। अब थुप्रै चाहिँ मान्छेहरू अहिले गाउँ बस्तीमा तपाईँको चाहिँ विभिन्न अब बानाबाजी गर्दै अब टाउको दुख्या छ, यो मेरो सिजन हो, यो हो, अब मलाई आइरहन्छ भन्छ, तर तिनलाई चाहिँ कोरोनाको लक्षण देखिया छ। राज्यले स्थानीय सरकारको त्यहाँ चाहिँ तपाईँको यथाशीघ्र पहुँच पुग्न सकेको अवस्था पनि छैन भने अहिलेको आवश्यकता त मान्छेलाई पहिलो प्राथमिकता राखेर यो मान्छेको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर बजेट एलोकेट गर्नुपर्ने थियो र चाहिँ तुरुन्तको तुरुन्त आइसोलेसन व्यवस्थित क्वारेन्टाइन सेन्टरहरू, आइसोलेसनभित्र चाहिने जनशक्तिहरू, त्यसपछि स्वास्थ्य सामग्रीहरूको व्यवस्थापनतिर चाहिँ यो सरकार केन्द्रित भएन। यसबाट हामीलाई शङ्का के उत्पन्न भयो भने स्वास्थ्य क्षेत्रमा चाहिँ जुन पनि सामग्रीहरूको व्यवस्थापन गर्न चाहिँ जुन राज्यले चाहिँ लिनु पर्थ्यो जिम्मेवारी त्यहाँ लिएन। किन भनेपछि स्वास्थ्य क्षेत्रमा कतै चाहिँ पाइँदैन कि त भन्ने शङ्का पनि यता कता चाहिँ उब्जे जस्तो हामीले देख्यौँ होइन। त्यसैले चाहिँ के हो त भने जनताले अब विभिन्न अप्रत्यक्ष प्रत्यक्ष रूपमा जुन कर तिरेका छन् हैन, हामी आम बान्डीगढी जयगढ गाउँपालिकाको चाहिँ जुन बजेट निर्माण हुन्छ त्यो त जनता हाम्रो चाहिँ क्षेत्रको चाहिँ जनसङ्ख्याको आधारमा अनि त्यसपछि हाम्रो क्षेत्रफलको आधारमा अनि बान्डीगढी जयगढ गाउँपालिकाको चाहिँ भारित लागतका आधारमा निर्माण हुने हो र चाहिँ त्यो गाउँपालिकामा बसोबास गर्ने झन्डै 21,600 जनताले अप्रत्यक्ष प्रत्यक्ष रूपमा तिरेको कर
को पैसा हो नि। प्रत्यक्ष रूपमा तपाईँ हामी जो चाहिँ अब व्यापार व्यवसाय गरेका छौँ, जो पानमा भ्याटमा दर्ता छौँ, जो हामी जागिरमा चाहिँ संलग्न छौँ, ती मान्छेले प्रत्यक्ष कर तिर्छन्। अनि अप्रत्यक्ष रूपमा त ती सर्वसाधारण जनता जसले तपाईँको चाहिँ आफ्नो बिहान चुलो जल्लादेखि लिएर साँझ चुलो निभाउँदासम्म चाहिने सबै सामग्रीहरू चाहिँ बजारमुखी केन्द्रित हुन्छन्। ती सबै चाहिँ सामग्रीहरूको तिरेको करको पैसा हो नि। अनि त्यो करको विषयमा साँच्चै चाहिँ हामी सुशासित चाहिँ तपाईँको सरकार बनाउन चाहन्छु भने त हाम्रो बान्नीगढी जयगढ गाउँपालिका सरकारले यो गाउँपालिका सरकारको बजेट निर्माण प्रक्रिया कस्तो हो त, कसरी बन्छ त बजेट, कहाँबाट स्रोतहरू आउँछन्, कसरी चाहिँ जनताले कर तिर्छन्, अनि जनताको चाहिँ कर कसरी राज्यले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लिन्छ र त्यसपछि गएर त्यो पैसालाई हामीले कसरी चाहिँ अब यहाँ ठ्याक्क चाहिँ गाउँपालिकाको बजेट निर्माण प्रक्रियामा राज्यले हामीलाई चाहिँ दिन्छ र नीति तथा मार्गदर्शनहरू हामीलाई के आउँछन् भनेर सर्वपक्षीय सर्वदलीय चाहिँ भेला बसालेर तपाईँको चाहिँ बजेटलाई चाहिँ त्यो बजेट निर्माण प्रक्रियाको विषयमा रेडियोहरूबाट त्यसपछि गएर विभिन्न सामाजिक मिडियाबाट अब त्यो सम्प्रेषण गरेर जनताको चाहिँ क्षमता अभिवृद्धि गर्ने। अब जनताले जब थाहा पाउँछन् कि भाइ यो पैसा त मैले तिरेको पैसा हो, जो मेरो विकासका लागि आएको रहेछ, मैले यसलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने किसिमको एउटा सचेतना जनतामा चाहिँ जाग्नु जब जाग्छ तब उसले अनि फेरि खोजी नीति गर्छ। अब कुनै कुराको उसलाई जानकारी छैन भने अब जनता त हाम्रो चाहिँ अब अहिलेकै रेसियो हेर्दा हामी पढे लेखेकै मान्छेहरूलाई पनि मतलबै हुँदैन। राज्यको पैसा गरेका छन् भन्छन्, अब म स्वयं आफै 30,000 रुपियाँ कर तिरेर हिँडिरहेको छु, मेरो पैसा पनि त गाउँपालिका आउँछ होला नि, होइन? तपाईँहरूको पनि त आउँछ होला नि। हामी सबैको पैसा गाउँपालिका आउँछ भने हामी हाम्रो पैसाको विषयमा चिन्तित हुने कि नहुने? रूपमा चाहिँ दुःख सुखले चाहिँ कमाएर कर तिरेको पैसाको सही रूपमा चाहिँ सदुपयोग हुने कि नहुने? अनि त्यो पैसामाथि चाहिँ कसैले चाहिँ तपाईँको मनोमानी ढङ्गले खेलबाड गर्न थाल्यो भने अनि फेरि हामी मुख दर्शक भइराख्यो भने भ्रष्टाचार नगरे के हुन्छ, हैन? त्यसैले चाहिँ तपाईको के हो त भने सम्बन्धित तपाईँ हामी युवाहरूले अब जनतालाई बजेट निर्माण प्रक्रिया कसरी हुन्छ, बजेट बन्ने तरिका के हुन्, बजेट कहाँबाट आउँछ भन्ने कुरामा एउटा चाहिँ अभियान त्यहाँ चलाउन जरुरी देखियो। र अर्को कुरा चाहिँ तपाईँको हामीले चाहिँ जुन तिरेको कर प्लस राज्यले थप दिएको चाहिँ पैसा त्यो सबै दिएर जुन ग्रान्ट चाहिँ तपाईँको गाउँपालिका तहमा आउँछ या कुनै पनि स्थानीय तहमा आउँछ, त्यो पैसालाई अब हामीले कसरी चाहिँ खर्च गर्ने भनेर तपाईँको चाहिँ हाम्रो सम्पूर्ण टोल बस्तीका मान्छेहरूको वास्तविक आवश्यकता के हो त, आधारभूत आवश्यकता कसैलाई खानेपानीको होला, कतै चाहिँ तपाईँको सिँचाइको होला, कतै कृषिको होला, या स्वरोजगारी चाहिँ सिर्जना गर्नुपर्ने होला, या चाहिँ कुनै स्वास्थ्य चौकी या चाहिँ अस्पतालको निर्माण गर्नुपर्ने होला। अहिलेको परिस्थितिमा त हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भने तपाईँ हामी सबैले एउटा सजग हुनु परेको परिस्थिति छ। त्यसलाई चाहिँ हामी डाइभर्ट गर्न सक्थ्यौँ नि त। अहिले त के देखियो भन्दा तपाईँको चाहिँ गाउँपालिका तहमा कति छन्, तपाईँको 11-12 जना चाहिँ कार्य समितिका पदाधिकारीहरू भन्छन्, वडापालिकामा 4 जना चाहिँ वडा अध्यक्ष लगायत सदस्यहरू भन्छन्, अनि ती कार्यपालिका भित्रका मान्छेहरूले समग्र जनताको चाहिँ के गर्छन्, आवश्यकतालाई सम्बोधन गर्यौँ भन्छन्। बजेट कता केन्द्रित भएको देखिन्छ, कार्यकर्तामुखी या पार्टीको निर्देशनमा। अनि त्यहाँ चाहिँ जब हुन्छ भने प्रतिपक्षले त्यहाँ क्वेसन रेज गर्छ, त्यहाँ कमी कमजोरी भएको छ सरकारको। त्यसैले चाहिँ तपाईँको चाहिँ त्यो बजेटलाई विश्लेषण गर्नका लागि सर्वपक्षीय सर्वदलीय भेला बसाल्ने, विभिन्न चाहिँ तपाईँको त्यहाँभित्र संलग्न राजनीतिक दलका नहोलान् ती मान्छेहरूलाई बोलाउने, समाजसेवीहरूलाई बोलाउने, विभिन्न चाहिँ सरकारी गैर सरकारी संस्थामा चाहिँ कार्यरत विद्वानहरूलाई बोलाउने, 4-5 दिन तपाईँको चाहिँ त्यसलाई एकदम निश्चिन्त रूपमा मन्थन गर्ने, वास्तविक आवश्यकता हो कि होइन त्यसलाई व्यापक रूपमा समुदाय सहितलाई चाहिँ तपाईँको चाहिँ क्वेसन रेज गर्ने, प्रश्न लिइसकेपछि उनीहरूले के कस्तो जवाब दिन्छन् त्यसका आधारमा स्क्रिनिङ गरेर चाहिँ ती प्राथमिकताहरूलाई चाहिँ राखेर ती आवश्यकतालाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेर ती योजनाहरूमा बजेट निर्माण गर्ने र सम्बन्धित चाहिँ तपाईँको चाहिँ अब टोल बस्तीका मान्छेहरूलाई बढी से बढी उत्तरदायी कसरी बनाउन सकिन्छ त। तपाईँले तिरेको पैसा हेर्नुहोस्, अब यो पैसा तपाईँको योजना बनाउँदा चाहिँ जनालीको चाहिँ कुनै योजना भन्दा गाँग्रा मान्छेले तिरेको पैसा पनि यहाँ आएको छ। त्यसैले चाहिँ यो पैसा चाहिँ भोलिका दिनमा यो योजना कम्तीमा पनि इन्जिनियरले तोकेको मापदण्ड अनुसार यदि बनेन भने तपाईँहरू 20 वर्षसम्म ठगिनु हुनेछ है। तपाईले यसलाई राम्रो काम गर्नुहोस्। काम कसका लागि गर्ने, जब आवश्यकता छ भने त्यहाँ पक्कै न पक्कै समस्या छ, त्यो समस्यालाई सम्बोधन गर्नका लागि आवश्यकतालाई सम्बोधन गर्ने हो नि, हैन? अब त्यो चाहिँ तपाईको चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्नका लागि जब चाहिँ राज्यले पैसा दिन्छ भने राज्य मात्रै जवाबदेही भएर त भएन। अब हामी उपभोक्ता जसले त्यो संरचनाको उपभोग गर्छौँ त्यसको चाहिँ सस्टेनेबिलिटी दिगोपना कसरी राख्ने, यसको संस्थागत विकास कसरी राख्ने, मर्मत सम्वाद कसरी गर्ने र चाहिँ यसलाई हामीले चाहिँ लिइसकेपछि त्यो एउटा योजनाबाट के लाभान्वित हामी चाहिँ लिन सक्छौँ। जस्तै खानेपानीको चाहिँ उसलाई हामीले
सहजै रूपमा खाने पानी अब एउटा योजना जस्तै मेरो टोल बस्तीमा पर्ला, मैले अब चाहिँ सहज रूपमा खाने पानी पाएँ, अब मैले त खाने पानी पाएँ भनेर मात्रै चाहिँ त्यसलाई बुझ्नु भएन। हामीले त के बुझ्नु पर्यो भने खाने पानी लिन हामीले आधा घन्टा हिँड्नु पर्थ्यो र चाहिँ आधा घन्टा त्यहाँ हिँडिसकेपछि आधा घन्टा कुर्नु पर्थ्यो, आधा घन्टा जान आधा घन्टा आउन, आधा घन्टा कुर्न 1.5 घन्टा हाम्रो सदैव चाहिँ तपाईँको चाहिँ जान्थ्यो र हामी 20 लिटर पानी ल्याउँथ्यौँ। मेरो परिवारलाई 100 लिटर पानी दिँदाखेरि मेरा परिवारका मान्छेको अब करिब करिब चाहिँ तपाईँको 20 लिटर भने चान्स 5 घन्टा जति चाहिँ समय चाहिँ खेर जान्थ्यो। अब पानी चाहिँ नजिकै आइसकेपछि मेरो बचेको अतिरिक्त समय कहाँ खर्च गर्न मिल्छ त? मैले चाहिँ कुनै उत्पादनमूलक चाहिँ क्षेत्रमा काम गर्न सक्छु, विद्यार्थीले आफ्नो अध्ययन क्षेत्रतिर काम गर्न सक्छ, महिलाहरूले साँझको बेला चाहिँ तपाईँको खेत गोडाइ रोपाई अथवा खेत गोडाइ खेत रोपाई विभिन्न कामबाट आउँदा पनि उसलाई खानेपानीको चिन्ता हुँदैन, उसले 2 घन्टा बढी काम गरेर आफ्नो भोलि गर्नुपर्ने कामलाई समयमा चाहिँ सम्पादन गर्न सक्छ। खेर धाराबाट खेर गएको पानीलाई तल कलेक्सन गरेर तपाईँको चाहिँ खेर जाने पानीलाई कलेक्सन गरेर अथवा पानी सङ्कलन गर्ने खाल्डो निर्माण गरेर त्यहाँ बिस्तारै तपाईँको चाहिँ अनि उसले घरबारी व्यावसायिक रूपमा नहोला ल आफूलाई उपभोग गर्नका लागि चाहिँ घरबारी करेसाबारीको निर्माण गर्न सक्छ। अनि त्यसपछि गएर उसको स्वास्थ्य समृद्धि र पोषणमा अभिवृद्धि हुन्छ। एउटा चाहिँ खानेपानीको योजनाले मान्छेको कुन कुन क्षेत्रतिर चाहिँ सम्बन्ध राख्छ, उसका चाहिँ सामाजिक विकास, उसको सामाजिक विकास परिवर्तनमा कस्तो कस्तो चाहिँ भूमिका खेल्छ, उसको चाहिँ तपाईँको चाहिँ आर्थिक विकासमा कस्तो कस्तो भूमिका खेल्छ भन्ने कुरा पनि जनतालाई चाहिँ जानकारी हुन जरुरी छ, जो भएको छैन। र जसले गर्दा जनता पनि उपभोक्ता समितिमा अध्यक्ष हुन्छ। एउटा करप्सन त माथिबाट तल गएर उपभोक्ता समितिको चाहिँ पदाधिकारीहरू जो अध्यक्षको पदमा हुन्छ उसले सचिव र चाहिँ तपाईँको कोषाध्यक्षलाई पनि जानकारी हुँदैन, अन्य सदस्यलाई पनि जानकारी हुँदैन, टक्याङ टुक्नु जान्छ। अब उही पुरानी शैलीको चाहिँ ढर्का डोर हाजिरी फारम ल्याउँछ, कसको कसको चाहिँ तपाईँको हाजिरी मिलाउँछ, त्यो पनि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हो हैन। त्यो नियति चाहिँ भ्रष्टाचार हो, कसैको सिग्नेचर डुप्लिकेट गर्नु त्यो पनि राम्रो होइन नि त। अनि यी प्रक्रियाहरू हामीभित्र यी संस्कारहरू विद्यमान छन्। यी विद्यमान संस्कारहरू किन छन् त भने जनताको नागरिक तहमा पनि हामीसँग चाहिँ तपाईँको जुन चेतना हुनुपर्ने थियो, जुन सचेतना हुनुपर्ने थियो त्यो छैन। अनि त्यसैले हामी युवाहरूले तपाईँको नागरिक तहमा पनि बेला बखतमा यस्ता प्रयासहरू गरेर हामीले चाहिँ हाम्रै पैसालाई चाहिँ दुरुपयोग गरिराखेका छौँ हैन। यसलाई कसरी सदुपयोग गर्ने र चाहिँ त्यो पैसा यदि कतै चाहिँ कसैले चाहिँ सुहाउँछ भने त्यहाँ खबरदारी कसरी गर्ने भन्ने कुरामा सबैभन्दा पहिला चाहिँ नागरिक पनि बलियो पक्षमा हुनु पर्यो एउटा। र चाहिँ जब बजेट विश्लेषण यो तरिकाले हामी गर्छौँ त्यसपछि बजेट कार्यान्वयन गर्नका लागि कस्तो कस्तो मेकानिजम बनाउने त भन्ने चाहिँ हुनु पर्यो। योजना चाहिँ सार्वजनिक गर्नु पर्यो, गाउँपालिकाले यी वडामा यी योजनाहरू पढ्यो, प्रदेशको होला पैसा अथवा चाहिँ तपाईँको सङ्घको होला या स्थानीय सरकारको आफ्नै होला। यो योजनालाई कसरी चाहिँ सहज बनाउने, एकदम चाहिँ यसलाई चाहिँ स्वस्फूर्त ढङ्गले चाहिँ दिगो चाहिँ कसरी बनाउने, जनमुखी कसरी बनाउने भन्नेतिरको वातावरण छैन। मलाई आफूलाई लर्निङ गत वर्ष मेरो चाहिँ आफ्नै टोलमा तपाईँको 5 लाखको खानेपानी योजना बढेको थियो। अनि त्यो 5 लाखको खानेपानी योजनामा मैले एकदम गजबको ड्रिम सोचेको थिएँ कि भाइ मैले अब 5 लाखले मजाले 30,000 लिटर चाहिँ क्षमता भएको खानेपानीको टङ्की बनाउँछु, त्यसपछि गएर एउटा इन्टेक बनाउँछु, 3वटा धारा बन्छन्। हामीले खानेपानीको साह्रै समस्या छ, केटाहरूलाई पनि सबैलाई चाहिँ मोटिभेट गरेका थिएँ, एक एक चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भनेको थिएँ। पछि अन्ततगत नीति कस्तो बनेको रहेछ भने एकातिर राज्यले चाहिँ तपाईँको चाहिँ 1 लाखदेखि 1 करोडसम्मको चाहिँ योजना उपभोक्ताले गर्न पाउने भनेर नीति बनेको छ। हाम्रो गाउँपालिकामा कस्तो रहेछ भने 5 लाखदेखि माथिका योजनाको चाहिँ टेन्डर आह्वान गर्ने र चाहिँ त्यसलाई चाहिँ ठेकेदार मार्फत गराउने भनेको रहेछ। अब पछि गएर त्यो 5 लाख रुपियाँको सबै हिसाब किताब गर्दाखेरि 3,20,000 मात्रै आउँदो रहेछ। अब जनताका लागि आएको 5 लाख रुपियाँ अब तपाईँको चाहिँ 1,80,000 रुपियाँ त कुनै न कुनै रूपमा चाहिँ तपाईँको मिसयुज भयो। अब हामीले काम गर्ने त्यो ठेकेदारले काम गर्न पाए कति? 3,20,000। अब 5 लाखको चाहिँ योजनाको चाहिँ डिजाइन इस्टिमेट बन्यो, अनि फेरि तपाईँको चाहिँ हरेक कुराहरू चाहिँ 5 लाखका सबै कुराहरू बन्यो, खर्च पनि 5 लाख भयो, तर काम कतिको भयो? 3,20,000 को भनेपछि के यो ट्रान्सपेरेन्सी हो? त्यो पारदर्शिता हो? अनि जनता त वास्तवमा ठगिएको हो नि। यस्ता यी चाहिँ सुशासन मैत्री चाहिँ गतिविधि गर्दाखेरि हामीले उपभोक्तालाई चाहिँ उपभोक्ता समितिको चाहिँ कन्सेप्ट किन ल्याएको राज्यले हैन? एक घर एक स्वरोजगार भनेर चाहिँ ल्याएको छ। यो यहीका सम्बन्धित हामीले बुझ्नु पर्यो नि त। त्यो के हो भने कुनै टोल बस्तीमा राज्यले अब हामीसँग चाहिँ विभिन्न संसाधन छन्, विभिन्न फ्याक्ट्रीहरू छन्, ठुलो चाहिँ बजारीकरण, सहरीकरण, औद्योगिकरण, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ पर्यटन विकासको चाहिँ ठुलो क्षेत्र छ भन्नु पनि त छैन। अब जहाँ चाहिँ त्यो क्षेत्र होला त्यहाँ थुप्रै युवाहरूलाई चाहिँ पढेका अथवा उनीहरूको योग्यता क्षमता अथवा चाहिँ क्वालिफिकेसनका आधारमा उसलाई चाहिँ एङ्गेज गर्न सकिएला, तर छैन। त राज्यले के हो भने कम्तीमा पनि एउटा उपभोक्ता समिति, एउटा कुनै पनि योजना निर्माण गर्दा त्यो टोल बस्तीमा उपभोक्ता समिति बन्यो भने त्यो टोल बस्तीका मान्छेले चाहिँ कम्तीमा 3 देखि 6 महिनासम्म दक्ष अर्धदक्ष चाहिँ
कामदारको रूपमा काम गरून् र चाहिँ केही न केही आम्दानी गरून् र चाहिँ उनको आर्थिक समृद्धिमा टेवा पुगोस् भन्ने उद्देश्यसहित उपभोक्ता समिति नै बनेको हो हैन। तपाईँ हामीले चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2054 त्यसपछि नियमावली 2056 हेर्ने हो भने त्यसभित्र प्रावधान भएको थियो र चाहिँ त्यो ऐनलाई नै डाइभर्ट गरेर अब तपाईँको स्थानीय सरकारले आफू खुसी आफूलाई चाहिँ कसरी सहज हुन्छ 5 लाखदेखि माथिका चाहिँ योजनाको टेन्डरिङ गर्ने भनेर चाहिँ जुन कुरा गर्यो यो राम्रो होइन। यस्ता कुराहरूलाई सच्याउनु पर्छ। बरु उपभोक्ता समितिलाई निगरानी गर्ने, योजनाको निरन्तर अनुगमन दिने अनि हरेक कुराहरूमा चाहिँ यो के भन्छ नियन्त्रण गर्ने, कन्ट्रोलिङका कुराहरू गर्ने, तिमीहरूले यो काम गर्यौन भने निकासा दिँदैनौ भन्ने, यी विभिन्न कुराहरूलाई सिस्टमेटिक ढङ्गले लियो भने विकास पनि हुन्छ, मान्छेहरूको रोजगारी सिर्जना हुन्छ र सम्बन्धित योजना पनि बन्छ। जब मान्छेले अथक दुःख गरेर चाहिँ योजना निर्माण गर्छन् त्यसलाई चाहिँ भोलि दीर्घकालीन रूपमा टिकाइराख्नुपर्छ भन्ने एक किसिमको चाहिँ जिम्मेवारीको चाहिँ अनुभूति पनि हुन्छ। यो कुरालाई हेर्नु पर्यो। र अर्को अब चाहिँ हामीले चाहिँ कुनै पनि योजना गरिसकेपछि यो सार्वजनिक खरिद अनुगमन समिति पनि बनाउनु पर्यो। सम्बन्धित उपभोक्ता समितिले कहाँबाट चाहिँ के सामान किनेको अथवा सम्बन्धित गाउँपालिकाले कुन भेन्डरबाट कसरी टेन्डर गरेर चाहिँ के कति सामान ल्यायो हैन, कुन प्राइसमा ल्यायो अथवा चाहिँ सम्बन्धित भेन्डरलाई सिलेक्सन गर्दाखेरि कुन प्रक्रियाहरू चाहिँ अपनाइए, त्यो कुरा जनतालाई सार्वजनिक गर्यो भने त तपाईको चाहिँ भित्र हुँदैन नि त। किन हुन्छ, किन क्वेसन रेज हुन्छ? हामीले चाहिँ सबै कुरालाई पारदर्शी गर्यौँ भने हुँदैन। अनि त्यो कुरालाई चाहिँ तपाईँको सार्वजनिक खरिद चाहिँ अनुगमन समिति बनाएर उपभोक्ता समितिले चाहिँ कुन कसरी चाहिँ ल्यायो अथवा गाउँपालिकाले सम्बन्धित चाहिँ सबै चाहिँ हाम्रो प्रदेशभरिकै जुन सप्लायरहरू छन्, जुन सामग्री हामीलाई आवश्यक छ तिनको चाहिँ कोड्सन अब सङ्कलन गरिदियोस्, कोड्सन सङ्कलन गरेर सिलेक्ट गरिदियोस्। बरु चाहिँ उपभोक्ता समितिलाई त्यहाँ चाहिँ इन्टरलिङ्क गरिदियोस् सहजताका लागि अनि प्राइज एकरूपताका लागि हैन, मूल्य पनि एकरूपता हुने भयो नि त। अनि त्यो कारणले गर्दा जनालीकोटको अब खानेपानी उपभोक्ता समितिको सिमेन्टको भाव 1100, दर्नाको चाहिँ अब तपाईँको चाहिँ सिमेन्टको भाव खानेपानीको चाहिँ 1000। यो बिल चाहिँ तपाईँको ट्र्याक गर्न अथवा उपभोक्ता समितिले पनि त्यहाँभित्र सजगता अप्नाउँछ। मापदण्ड यति हो है, तिमीहरूले चाहिँ हामीले चाहिँ निर्धारण तोक्दिने एउटा चाहिँ बरु मूल्य निर्धारण समिति बनाऊ, त्यहाँभित्रबाट यति मूल्यमा यो ठाउँमा पाइन्छ, सेलेक्ट भएको समग्र गाउँपालिकालाई सप्लाई गर्ने सप्लायरहरू यी हुन् सामानहरू। अनि चाहिँ यहाँको चाहिँ भेन्डरले यति दिन्छ, यहाँको भेन्डरले यति दिन्छ, त्यहाँ चाहिँ यातायात यति लाग्छ, यहाँ यति लाग्छ ट्रान्सपोर्टेसन चार्ज भनेर जनतालाई सहज गरिदियो भने त्यसले पनि एउटा चाहिँ तपाईँको चाहिँ काम गर्न पनि सक्दो छिटो र चाहिँ सुशासनलाई स्थापित गर्न पनि सजिलो हुन्छ कि भन्ने मलाई लाग्छ। र यो सार्वजनिक खरिद अनुगमन समिति बनाइसकेपछि उसले ल्याएको चाहिँ भने मुताबिकको, जस्तै अब हामी खानेपानी योजना बनाउँछौँ, खानेपानी योजना अनुसार अब थुप्रै अब हामीसँग ताराजी लगायत अब हाम्रो इन्जिनियर दीपक बाबु लगायत तपाईँहरू हुनुहुन्छ प्राविधिक साथीहरू, अब हामीले 90 CM चाहिँ अनिवार्य पाइप हाल्ने भनेका हुन्छौँ। अब चाहिँ उपभोक्ताले हाल्छन् कि हाल्दैन त हैन? त्यहाँ चाहिँ तपाईँको चाहिँ नियमनको चाहिँ उपाय अथवा त्यसलाई अनुगमन गर्ने अथवा त्यसलाई नियमन गर्ने, त्यसलाई सही रूपमा चाहिँ त्यो भन्ने मुताबिकको चाहिँ डिजाइन एस्टिमेट अनुसारको काम गराउनको लागि चाहिँ हाम्रो चाहिँ संरचना के हो त, त्यसलाई अनुगमन गर्ने विधि के हो त? हामीले चाहिँ कतै रेन्डमली चाहिँ खनेर त्यसलाई उखाड्ने कि हेर्ने कि अनि फेरि त्यो भयो भने मान्छेलाई ए हेर्दा रहेछन् है, जहाँ कहीँ पनि हेरिदिँदा रहेछन्, हामीले पुरै हाल्नुपर्छ भन्ने वातावरण चाहिँ बनाउने कि नबनाउने। अनि यी कुराहरू चाहिँ तपाईँको चाहिँ अब जस्तै भनेको मापदण्ड अनुसार अब हामीले इन्जिनियरले कुनै दिएको होला भाइ सिमेन्ट यति मात्रामा हाल, रेती यति मात्रामा हाल, अनि फेरि त्यसपछि गएर तपाईँको चाहिँ गिट्टी यति मात्रामा हाल, ढुङ्गा यसरी प्रयोग गर, त्यसपछि गएर सम्बन्धित संरचनालाई यति समयसम्म क्युरिङ गर, अनि त्यसपछि गएर चाहिँ यो दिगो रहन्छ भन्ने कुरामा कसरी हामी नियन्त्रण। मैले त यस्तो पनि देखेको छु जुन ठाउँमा पानी नै छैन, जस्तै तपाईँ हामीले चाहिँ यात्रा गर्दाखेरि बान्डीगढी जयगढ गाउँपालिकाको प्रवेशद्वार हेर्नुहोस्, तेलदोल्ने आँपमा बनेको जनालीकोटको त्यो ठाउँमा नवरिपरि चाहिँ पानी ल्याउनको लागि त्यहाँका मान्छेले मार्सेत आउनुपर्छ। अनि त्यहाँ चाहिँ हाम्रो कङ्क्रिटको चाहिँ के बनेको छ, प्रवेशद्वार बनेको छ। अनि त्यो प्रवेशद्वार कङ्क्रिटको बनाइएपछि अब चाहिँ त्यो उपभोक्ताले कति बेला त्यहाँभित्रको चाहिँ ठेका लिएको मान्छे जो होला, उपभोक्ता होला, ठेकदार होला, उसले चाहिँ इन्जिनियरले भने मुताबिक क्युरिङ गर्न पाए कि पाएन, त्यति पानी उपलब्ध छ कि छैन, अनि त्यो चाहिँ राम्रोसँग चाहिँ मटेरियल चाहिँ सम्मिश्रण भयो कि भएन, अनि त्यो कुरालाई चाहिँ हेर्नु परेन। र इन्जिनियर साथीहरूले पनि यो हेर्नु पर्यो कि भाइ हामीसँग विभिन्न प्राकृतिक स्रोत सम्पदाको चाहिँ पहुँच कति छ हैन, हामीले त्यहाँ चाहिँ त्यो कस्तो संरचना निर्माण गर्ने। अब त्यो प्रवेशद्वार नै बनाउनु थियो, त्यहाँ चाहिँ तपाईँको कङ्क्रिटकै बनाउनु पर्छ भन्ने केही छैन। मजाको मस्त डिजाइन दिएर तपाईँको चाहिँ
हामीले चाहिँ फलामको रडको पनि मस्त चाहिँ तपाईँको चाहिँ त्यो बनाउने थियौँ। त्यसर्थ चाहिँ हामीले के हो भने प्राकृतिक स्रोत सम्पदाको पहुँच कहाँ कति छ, कुन संरचनाहरू कसरी निर्माण गर्न सकिन्छन्, ती कुराहरूमा पनि हामीले ध्यान केन्द्रित गर्नु पर्यो। यदि अब हामीले त्यहाँ पानी बोक्ने समेतको चाहिँ पैसा एलोकेट गऱ्यौँ भने त नितान्त रूपमा लागत बढी जान्छ। बनाउनु पर्ने एक उद्देश्यका लागि, तर चाहिँ खर्च हामीले चाहिँ अर्को उद्देश्यको पनि त्यहाँ ल्याएर खर्च गऱ्यौँ भने गाउँपालिका सरकारलाई पनि त्यसले व्यवहार पर्छ। अनि फेरि चाहिँ तपाईँको चाहिँ संरचना पनि जुन सोचे मुताबिकको भन्दैन। यो पनि एउटा चाहिँ तपाईँको चाहिँ के हो त भने हामीले भ्रष्टाचारलाई नियमन गर्ने पाटो हो मैले देखेको। त्यसैले सार्वजनिक खरिद अनुगमन समितिभित्र बन्ने संरचनाको बारेमा त्यहाँ अथवा सम्भाव्यता अध्ययन गर्नु पर्यो। हामी केही पनि सम्भाव्यता गर्दैनौँ। कुनै पनि चाहिँ विकासको चाहिँ निर्माण गर्नका लागि हामीले चाहिँ 4वटा सिस्टमलाई अनिवार्य रूपमा हेर्नुपर्छ। एउटा हाम्रो सामाजिक प्रणाली कस्तो छ, हाम्रो चेतनाको स्तर कहाँ छ, र हामीलाई के कुरा अब अहिले चाहिँ संसार तपाईँको चाहिँ कहाँ पुगिसकेको छ। हामी अझ मिची साबुन पानीले हात धुनुपर्छ भन्ने सिकाइरहेको छौँ। घरमा म मेरै परिवारलाई सिकाइरहेको छु। मैले त्यो चेतनाको लेयर माथि दिन सकेको छैन। सामाजिक व्यवहार परिवर्तन हुन सकेको छैन। मान्छे टाढाबाट आएका मान्छेलाई टाढा बस्यो भन्दा नि मान्दैनन्। मेरो मान्छे हो, म मरुला, तिमीलाई के को आवाज के त्यत्रो समस्या, मेरै घरमा बस्छ भन्छन् हैन। अब तपाईँको चाहिँ बस्छ त भन्छन्, 4-5 दिनपछि ज्वरो आउँछ। अनि ज्वरो आइसक्यो, तिमीलाई त ज्वरो आयो भनेपछि ओहो मलाई त यो मौसममा चाहिँ यस्तै हुन्छ। अनि फेरि चाहिँ अहिले कोरोनाको लक्षण के कोरोना हुनु, मलाई अघिल्लो वर्ष 4-5 वर्षदेखि यस्तो हुन्छ भन्छ। जब थला पर्छ अनि फेरि अन्ततगत थाहा हुन्छ कि भाइ ऊ त पोजिटिभ छ। जब त्यो पोजिटिभ भएका मान्छेले तपाईँको चाहिँ टोल बस्तीमा चाहिँ परसम्म फिजाइसकेको छ हैन। अब यस्तो किसिमको हाम्रो सामाजिक चेतना छ भने अब सामाजिक व्यवहार परिवर्तन गर्नका लागि हाम्रा प्लान जो छन् विकास गरिएको, हामीले विकास सम्बन्धी ल्याएका प्लानहरू त्यहाँ केन्द्रित हुनु पर्यो कि परेन त। त्यसैले हाम्रो सोसल बिहेभियर चेन्जिङतिर चाहिँ उ गर्नका लागि एउटा त्यहाँ केन्द्रित हुनु पर्यो भने हामीसँग विद्यमान इकोसिस्टम कस्तो छ त हैन। इकोलोजिकल सिस्टम, जैविक विविधताहरू हामीसँग चाहिँ पानीको संरचना कुनै लिँदा त्यहाँ तलको जैविक प्रणालीमा कुनै असर हुने हो कि। अहिले थुप्रै चाहिँ स्रोतहरू हाम्रा सुकेका छन्। त्यसको मेन कारण मैले के देखेको छु भने एक त हाम्रा खेतहरू चाहिँ रोप्न बन्द भयो हैन। अर्को किन एक प्रमुख आधार थियो खेतहरू चाहिँ तपाईँको चाहिँ पानीलाई चाहिँ स्टोरेज गरेर राख्थे। हामी चाहिँ माथि लिडीको माथि के भन्छ सुकीबावदेखि लिएर तलसम्म खनजोत गर्थ्यौँ, गतसत हुन्थ्यौँ र मजाले पानीले रिचार्ज हुन्थ्यो। हामी लिडीतिर जाँदा पनि त्यो चढ्या पानीमा तल पानी देखिन्थ्यो। आज चाहिँ त्यो खनजोत छैन। अनि फेरि त्यसपछि गएर चाहिँ अर्को हामीले सडक निर्माण गर्छौँ, पानीको स्रोत जाओस् या केही जाओस् हामीलाई त्यो मतलब छैन। तर हामीलाई सडक चाहिन्छ। एक घरका लागि हामी चाहिँ तपाईँको लाखौँ रुपियाँ खर्च गर्छौँ। सडक निर्माण गर्न चाहिँ अगाडि चाहिँ एउटा प्लान अगाडि बढाउँछौँ। अनि त्यो चाहिँ गन्तव्यमा नपुग्दै आधामै छोडिदिन्छौँ। तपाईँ त्यसको विषयमा चाहिँ जनालीकोटको कालिका थानदेखि गएर चाहिँ माथि चाहिँ पचाङ्गा लिनका लागि बनेको सडक हेर्नु होला। त्यो माडीको माथि 3 वर्ष अगाडि मेरै जमिन माथि चाहिँ त्यो खनेर मेरो लगायत 2-4 जना साथीहरूको ए भाइ यो चाहिने भएपछि खन, नचाहिने भने नखन भनेर भन्दा पछि विरोध गर्यो हेमले भने। अनि त्यो पछि गएर चाहिँ तपाईँको ल ठिक छ खन भनेर भन्यौँ। त्यो गएर चाहिँ तपाईँको जनालीकोटको माडुको ठ्याक्कै माथि गएर अट्क्यो। बिचरा कालबस्तीमा एक घर छ, त्यो एक घरका लागि 4 लाख रुपियाँ। कि त त्यो पुरा 4 लाख थपेर त्यो सडक कालबस्तीका मान्छेलाई सहज बनाइदिनु पर्ने, त्यसलाई अधुरै छाडियो भने त्यो पैसाको के उद्देश्य, फजिल खर्च भएन। त्यसै गरेर सल्यानामा चाहिँ अलरेडी एउटा सडक हामीले चाहिँ वरि टिमिसनदेखि चाहिँ जनालीसम्म जोडेकै थियौँ। त्यसपछि घरको सडक तल खनियो, त्यो सडक पनि आधै बिचमा छोडियो भने पैसा त्यो चाहिँ तपाईँको चाहिँ हामीसँग कुनै पनि निर्धारित उद्देश्य चाहिँ नभएर, योजना नभएर, त्यो योजनालाई परिपूर्ति गर्ने हामीसँग चाहिँ बजेटिङको आधार नभएर चाहिँ यदि योजना त्यसरी निर्माण गर्यो भने त्यो पैसा महत्त्वहीन हुन्छ। जो महत्त्वहीन पैसा हुन्छ त्यो पनि भ्रष्टाचार हो मैले बुझेको है। त्यसपछि गएर अब हामीले चाहिँ तपाईँको सामाजिक जैविक प्रणालीलाई चाहिँ असर हुने गरी त विकास गर्नु हुँदैन रहेछ। अब खानेपानीको चाहिँ आवश्यकता आज बन्दारा बस्ती, जनालीकोटको बन्दारा बस्ती, त्यसै गरेर चढ्या पानीका खेतहरूदेखि लिएर अन्य अरू थुप्रै चाहिँ ठाउँमा तपाईँ हामी जाँदा कयौँ बस्तीहरू अहिले उजाडमा परेका छन्। यसको मुख्य कारण के हो भने तपाईँको डोजरीकरण गर्नु। यदि सडकै खन्नु छ 2-4 महिना ढिलो होला, मान्छेलाई उपभोक्तालाई खन्न भन न सजिलो ठाउँमा, रोजगार पनि पाउँछन्, तपाईँको हाम्रो इकोसिस्टम पनि बिग्रदैन, अनि पानीका स्रोतहरू खतरामा पर्दैनन्। यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। र अर्को हाम्रो चाहिँ आर्थिक प्रणाली, अब हाम्रो चाहिँ अर्थ उपार्जन चाहिँ के हामीले उद्योग स्थापना गर्छु जयगढमा भनेर त सम्भव छैन होला। कर्मिक रूपमा सडक विस्तार होला हैन। विकासको मेरुदण्ड प्रमुख आधार अथवा मेरुदण्ड भनेको सडक हो। सडक हामीसँग छ, बिजुली आएको छ। बिस्तारै कर्मिक रूपमा हामीले चाहिँ औद्योगिक करणलाई पनि भावी पुस्ताले जोड देला। तथापि वर्तमान समयमा हाम्रो वास्तविक अर्थ उपार्जनको क्षेत्र कहाँ हो त?
र हाम्रो यहाँबाट चाहिँ कुन कुन सामानहरू चाहिँ अहिले बाहिर जान्छ त, जस्तै चाहिँ जयगढमा हामीले मालिका विकास सङ्घकै चाहिँ उसमा हामीले सेटिप परियोजना भन्ने पहिला चालु गऱ्यौँ, यहाँहरूलाई थाहा छ। प्रत्येक चाहिँ हामीले अब वडाहरूमा कृषक समूह मार्फत ठुलो सपोर्ट गऱ्यौँ र उहाँहरूले चाहिँ तरकारी एकदम व्यापक रूपमा उत्पादन गर्नुभयो। त्यसपछि कालिका हामीले चाहिँ बर्दादेवी लगायत यी ठाउँमा सहकारी निर्माण गऱ्यौँ, कृषि सहकारी। त्यसपछि गएर चाहिँ जयगढमा, जनालीकोटमा, यो हाम्रो कोटघरमा, त्यसपछि गएर दर्नामा कलेक्सन सेन्टर पनि बनिए। त्यसपछि हामीले अब यिनलाई सहजता हुनुपर्छ भनेर जीप समेत हामीले दियौँ। पछि गएर अन्ततः किसानहरूमा एक उत्साह आयो। उत्साह आइसकेपछि उनीहरूले चाहिँ तपाईँको चाहिँ जयगढको कलेक्सन सेन्टरमा तरकारी केन्द्रित भयो। अनि मालिका विकास सङ्घले जुन कलेक्सन सेन्टर हामीले त्यहाँ बनायौँ, पहिला हामीले कृषि विकास कार्यालय अछामबाट बनेको कलेक्सन सेन्टर दिनुपर्छ भनेर त्यहाँका स्थानीयहरूसम्म अनुरोध गऱ्यौँ, वार्ता गऱ्यौँ, उहाँहरूले मान्नु भएन। अन्ततः त्यो कलेक्सन सेन्टर यस्तो बनायौँ कि जसलाई हामीले चाहिँ उठाएर चाहिँ अब खोलेर अनन्तर सार्न सकिने तरिकाले त्यहाँ बनाइसकेपछि हाम्रो सुन्दर भाइ लगायतको चाहिँ टिमले अनि त्यो चाहिँ कलेक्सन सेन्टर चलायो। 3-4 जना मान्छेको रोजगार चलेको थियो। हाम्रो तरकारी गर्वको कुरा, बान्डीगढी जयगढ गाउँपालिकाको तरकारी चाहिँ तपाईँको चाहिँ धनगढीसम्म पुर्याउनु चाहिँ टमाटर अफ सिजनमा टमाटर चाहिँ तपाईँको अछामको चाहिँ धनगढीसम्म पुग्यो। त्यो हाम्रो लागि चाहिँ एक के त भने आर्थिक समृद्धिको चाहिँ आधार जोडिरहेको थियो। पछि गएर त्यसै चाहिँ कलेक्सन सेन्टरभित्र राजनीतिकरण भयो। अनि फेरि चाहिँ मालिका विकास सङ्घ एउटा स्वतन्त्र गैर सरकारी संस्थालाई चाहिँ तपाईँको के भन्यो, यी त एमालेहरूको सञ्जाल हो। कुनै संस्था चाहिँ कुनै पार्टीका सञ्जाल हुन्छन्, होइन नि। हामी चाहिँ जो एमाले भए पनि, बिमाले भए पनि, काङ्ग्रेस भए पनि, जे भए पनि हामी त्यही गाउँको समृद्धि, त्यही जनताको समृद्धिका लागि लड्ने हो नि। पछि चाहिँ त्यो गरेर तपाईँको चाहिँ त्यो कलेक्सन सेन्टरलाई त्यहाँबाट उठाउन लगाइयो। त्यहाँभित्र के संरचना बनाउँछु भनेर भने त्यहाँ चाहिँ ठुलो खाल्डो पारियो। आज चाहिँ त्यो खाल्डोमा चाहिँ के छ, सबै चाहिँ जयगढ बजारभरिको फोहोर छ। त्यहाँ कुन संरचना बनाउने उद्देश्यले त्यहाँ साथीहरूले चाहिँ खने मलाई थाहा छैन। तर सबैलाई चाहिँ झन् वरिपरि मच्छर र चाहिँ अहिलेको हकमा यो कोरोना भाइरस पनि चाहिँ तपाईँको जीवन्त रहने गरी फोहोर थुप्रिएको छ भने अब त्यसले गर्दा अहिले हामी चाहिँ त्यो एक विकासको गतिमा आइसकेको कलेक्सन सेन्टर पनि चाहिँ तपाईँको उँधो गतिमा गयो। सबै साथीहरू चाहिँ विचलन भयो। किसानहरूको तरकारी चाहिँ गाउँमा रोक्यो। उनीहरू जयगढ केन्द्रित भएका साथीहरू चाहिँ मगलसन केन्द्रित, बजार केन्द्रित, अन्य बजारहरूमा केन्द्रित हुने अवस्था आए। यस्ता कुराहरू पनि सबैले त्यसको चाहिँ तपाईँको चाहिँ वैकल्पिक व्यवस्थापन नगर्दासम्म त्यसलाई नहटाउँदा हुन्थ्यो नि। कि हटाउनु पूर्व नै वैकल्पिक व्यवस्था गरेर हटाइदिएको भए आज चाहिँ तपाईँको चाहिँ ती सम्बन्धित त्यो कलेक्सन सेन्टरसम्म जोडिएका किसानहरूको तरकारी आइरहन्थ्यो होला। अनि फेरि चाहिँ तपाईँको चाहिँ सम्बन्धित चाहिँ कलेक्टरले चाहिँ रोजगार पाइरहन्थ्यो होला र चाहिँ जयगढको क्षेत्रको तरकारीको पहिचान बाहिर भइरहन्थ्यो होला, होइन। अब त्यसै गरेर अब हामीले चाहिँ अर्को जैविक विविधतातिर चाहिँ हेर्दाखेरि अब हामीले के गरिरहेछौँ, जस्तै चाहिँ जयगढको गैरी बजार आफैमा एउटा पहिचान बोकेको क्षेत्र हो, 500 क्षेत्र हो। हामीले चाहिँ तपाईँको लोकल काँक्रा, लोकल मुला अथवा चाहिँ तपाईँको चाहिँ हामीले घिउ अनि डोका चित्रा, नाङ्ला शुद्ध चाहिँ तपाईँको चाहिँ गाई गोरुलाई बाँड्ने, अब भनौँ न जति पनि दाम्लो होला त्यसलाई हामी के भन्छौँ चाहिँ गलेौँ भन्छौँ, पगेडो होला अथवा कुन पनि होला, जे पनि चिज हामी स्थानीय चाहिँ सामग्रीहरू जयगढमा चाहिँ गैरी बजारमा पाउँछौँ र गैरी बजारको समग्र अछामभरि त्यो पहिचान छ भने अब त्यो गैरी बजारमा हिजो के पाइन्थ्यो, आज उत्पादन कसरी घटिरहेछ त्यो कुराको पहिचान हुनु पर्यो कि परेन, होइन। लोकल आलु किन विस्थापित भए, अनि छातासैनमा कसरी प्रमोट गर्ने, 8-10 जना युवाहरूलाई ग्रुपिजम गरेर लिजमा लिएर चाहिँ त्यहाँ इन्भल्भ गर्ने कि त्यो लोकल चाहिँ मुला र चाहिँ तपाईँको चाहिँ अब आलु उत्पादनतिर केन्द्रित गर्ने कि र चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ हल्लानाहरू चाहिँ अब विलुप्त हुँदै गए। कारण छातासैनको वन सक्यो। छातासैनमा विद्यमान चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ बाँस खराँचका रुखहरू थिए ती बिस्तारै पातलिँदै गए, वन फडानी तीव्र गतिमा हुन गयो भने त्यसको प्लान्टेसनतिर ध्यान दिनु पर्यो कि परेन। जबकि हामी चाहिँ बान्डीगढी जयगढ गाउँपालिकाको मुख्य जलस्रोतको आधार भनेको छिपे खोला र लिडीतिर बग्ने चाहिँ अब के डोटेली खोला भन्छन् जस्तो लाग्छ मलाई। त्यसपछि दर्नाको सिलानी घाट, अनि यो सिलानी घाट अनि छिपे खोलाको अस्मिता जब चाहिँ तपाईँको काँडाकोट माथिको सडक, त्यसपछि चाहिँ छातासैनको चाहिँ तीव्र रूपमा भइराखेको वन फडानी यावत कारणले गर्दाखेरि भोलि गएर हाम्रो चाहिँ जलस्रोतहरू पनि छिपे खोलाको चाहिँ मूल जो छ, मूल जलस्रोतको चाहिँ थलो छातासैन त्यो पनि सङ्कटासन्न परिस्थितिमा उम्बिएको छ भने त्यहाँ तपाईँको चाहिँ मैले भने गाउँपालिकालाई तपाईँहरू बेला बखतमा छातासैनलाई जोगाउनुहोस्, यहाँको चाहिँ लेकलाई जोगाउँ। यदि लेक जोग्यो भने धारासैनको पानी जोगिन्छ, धारासैनको पानी जोग्यो भने हामी सबै गाउँपालिकावासीको अस्मिता जोगिन्छ। छिपे खोलालाई बचाउनु पर्छ। तल चाहिँ तपाईँको चाहिँ थुप्रै चाहिँ गडखेतहरू छन्,
माथि घट्ट चाहिँ अहिले पो हामीसँग मिलाए, नभए भने थुप्रै मान्छेको चाहिँ तपाईँको घट्ट चाहिँ चलाएर आर्थिक उपार्जनको चाहिँ बाटो हो त्यो छिपे खोलाको पानी। अनि फेरि हामी चाहिँ तपाईँको चाहिँ भोलि गएर सानो चाहिँ माइक्रो हाइड्रो चाहिँ सिलाना अथवा चाहिँ तपाईँको छिपे खोलामा चाहिँ स्थापना गर्न सक्छौँ। त ती अस्मिताहरू कसरी खतरामा परिरहेछ त त्यो जलस्रोत कहाँनिर हामीले ल्याकिङ गर्यौँ, कुन कुरा काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको सरकारको ध्यान नगएर गलत तरिकाले चाहिँ काम गर्नु पनि त्यो पनि चाहिँ तपाईँको भ्रष्टाचार हो भन्ने लाग्छ मलाई हैन। यस्ता कुराहरूमा चाहिँ हामीले सजग हुनु पर्यो। हाम्रो जैविक विविधतालाई जोगाउनुतिर हाम्रो विकास केन्द्रित हुनु पर्यो। जब जैविक विविधता केन्द्रित हुन्छ जोगिन्छ तब सामाजिक चाहिँ हामी सद्भाव र चाहिँ मान्छेको चाहिँ जुन बाहिर माइग्रेसन हुने पार्ट हुन्छ त्यसलाई रोक्न सक्छौँ। जब मान्छे माइग्रेसन बाहिर सबै आवश्यकताहरू परिपूर्ति हुन्छन्, स्रोत साधनमा चाहिँ मान्छेको न्यायोचित पहुँच हुन्छ र चाहिँ समानतामुखी पहुँच भयो भने संरचनाहरू चाहिँ निर्माण हुन्छन्, लगानी चाहिँ केन्द्रित हुन्छ। अनि फेरि चाहिँ तपाईँको चाहिँ सामाजिक व्यवहार परिवर्तनका कुराहरू सहर बजारमा बसेका थुप्रै हाम्रा चाहिँ गाउँपालिकाका मान्छेहरू बाहिर छन्, जब एउटा वातावरण हुने उहाँहरू फर्कनुहुन्छ, सहर बजारमा सिकेका विभिन्न आनी बानीका कुराहरू छन् ती उहाँहरूले चाहिँ आफ्नो अडोस पडोसमा सिकाउनुहुन्छ। कर्मिक रूपमा मान्छेको व्यवहार परिवर्तन हुन्छ र समाजले पनि सामाजिक व्यवहार परिवर्तनको पाटोमा फड्को मार्छ र चाहिँ हामीले चाहिँ ती बाहिरका अग्रजहरूलाई पनि कसरी भित्र भित्र्याउने भन्ने वातावरण तयार गर्न स्थानीय सरकारको पनि दायित्व हुन आउँछ र यहाँतिर चाहिँ विकास केन्द्रित भयो भने तपाईँको चाहिँ यी सिकाइहरूलाई पछि गएर बान्डीगढी जयगढ गाउँपालिकाका सिकाइहरूलाई अनन्त गत्ता चाहिँ कहाँ लिएर मान्छेले रामा रोशनले रेप्लिकेट गर्ला, त्यसपछि चौरपाटीले गर्ला अथवा मेललेखले गर्ला, अन्यहरूले गर्ला। त्यसलाई नै हामी के भन्छौँ रूपान्तरणीय प्रणाली, ट्रान्सफर्मेटिभ चाहिँ सिस्टम भन्छौँ हैन। हामीले सिकेका कुराहरूलाई रूपान्तरण गर्ने चाहिँ कसरी, हामीले कस्ता राम्रा चाहिँ वेल प्र्याक्टिसहरू गर्ने, जनतालाई चाहिँ जनमुखी विकासमा कसरी केन्द्रित गर्ने, यहाँतिर सरकारको ध्यान केन्द्रित हुनु पर्यो। र यसका लागि कन्जुसाइ गरिनु भएन, कन्जुसाइ गरे जस्तो लाग्छ मलाई बान्डीगढी जयगढ गाउँपालिकाले। हामीसँग थुप्रै दिग्गजहरू छन् यो 6वटा वडामा, चाहे उहाँहरू भौतिक रूपमा तपाईँको चाहिँ काठमाडौँ बस्छन् होला, तर अहिलेको चाहिँ यो प्रविधिको हिसाबले त उहाँहरू नजिकै आउनुहुन्छ नि, नजिकै जोडिनुहुन्छ। जसरी हामी जोडिएका छौँ, हामी चाहिँ यसो प्लानमा जाँदैछौँ। यो वर्ष अब चाहिँ हाम्रो चाहिँ बजेट प्लानिङ प्रोसेस सुरु भएको छ अनि गाउँबाट यही यस्ता किसिमका चाहिँ योजनाहरू आएका छन्। ती योजनाहरूको चाहिँ कार्यान्वयनका लागि, त्यसको नियमनका लागि, त्यसको अनुगमनका लागि, त्यसको दिगोपनाका लागि, त्यसको संस्थागत विकासका लागि हामीले के गर्न सक्छौँ, तपाईँहरूले चाहिँ बटुलेको अनुभव के छ र कुन कुन राष्ट्रहरूमा अथवा कुन कुन सहरहरूमा चाहिँ कस्ता अभ्यासहरू भएका छन्, ती नवीनतम अभ्यासहरूलाई बान्डीगढी गाउँपालिका इम्प्लिमेन्ट गर्न चाहन्छ, त्यसलाई कार्यान्वयन गर्न चाहन्छ। हामीलाई सजेस्ट गर्नुहोस्, सिकाउनुहोस्, पछि विरोध नगर्नुहोस्। भोलि हामीले चाहिँ नसोधेर सोद्धै पनि तपाईँहरूले चाहिँ अनि फेरि चाहिँ त्यसलाई टेर्नु भएन भने पछि विरोध नगर्नु होला, क्वेसन नगर्नु होला भन्ने ठाउँमा चाहिँ गाउँपालिका सरकार बस्छ क्या मैले देखेको हैन। अनि त्यो तरिकाले चाहिँ तपाईँको चाहिँ हामीले जानुपर्छ। बजेट अब विशेष त सबैभन्दा पहिला त सुशासन स्थापना गर्नका लागि बजेट निर्माण प्रक्रियामा नागरिक सहभागिता, नागरिक संलग्नता हुनु पर्यो। बजेट नागरिककै संलग्नता अनि फेरि यो चाहिँ अर्थपूर्ण सहभागितामा तपाईँको चाहिँ के त भने बजेट विश्लेषण हुनु पर्यो। अनि बजेटको न्यायचित र चाहिँ तपाईँको चाहिँ आवश्यकता जहाँ छ त्यहाँनिर केन्द्रित भएर न्यायचित ढङ्गले त्यसलाई चाहिँ विनियोजन गर्नु पर्यो र चाहिँ व्यवस्थित चाहिँ निर्देशित जसरी गरिएको छ त्यसलाई चाहिँ तपाईँको जुन परिणामका लागि हामीले एउटा चाहिँ उद्देश्य बोकेर चाहिँ कुनै बजेटलाई चाहिँ विनियोजन गर्छौँ, त्यो विनियोजित बजेटलाई हामीले चाहिँ तपाईँको त्यो उद्देश्य लक्षित केन्द्र गर्नका लागि के कुराहरू चाहिँ हामीले योजनाबद्ध गरेका छौँ र त्यसलाई कुन तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्नेतिर हामी केन्द्रित हुनु पर्यो। त्यसपछि गएर चाहिँ तपाईँको यो सामूहिक रूपमा सार्वजनिक खरिद अनुगमन समिति निर्माण गरेर ती सबै कुराहरूलाई चाहिँ हामीले अनुगमन प्रणालीको चाहिँ एउटा विकास गर्नु पर्यो र चाहिँ तपाईँको चाहिँ सहभागितामूलक खर्च पछ्याउने चाहिँ विधि पनि गर्नु पर्यो हैन। पार्टिसिपेटरी चाहिँ एक्सपेन्डिचर ट्र्याकिङ सर्वे भन्छ, जो सायद मलाई लाग्छ युगान्डा भन्ने देशले लागू गरेको। हिजो मात्र मैले चाहिँ डिस्कभरी हो बीबीसी अर्थमा युगान्डाको विकास कसरी भयो त भन्ने सवालमा हेरेँ, त्यो एकदम चाहिँ चरम गुण्डाहरूको बस्ने ठाउँ रहेछ। पछि कर्मिक रूपमा नागरिकहरूमा चाहिँ तपाईँको चाहिँ एउटा सचेतना अब अभिवृद्धि हुँदै जाँदा अहिले युगान्डा चाहिँ तपाईँको अफ्रिकन कन्टिनेन्टलको यो अफ्रिका महादेशको चाहिँ एउटा चाहिँ गन्तव्य नै बनेको छ भन्दा पनि सुन्यो। तपाईँ हामीले पनि युगान्डाका थुप्रै घटना सुनेका छौँ होइन भने यो युगान्डाबाट चाहिँ त्यो अभ्यास सुरु भइसकेपछि त्यो देशलाई सुशासित बनाउनका लागि धेरै ठुलो अभियान गर्यो। यस्ता चाहिँ तपाईँको सामाजिक जवाबदेहिताका औजारहरूको पनि हामीले अभ्यास गर्न जरुरी छ सरकारले र तपाईँ हामी सबै चाहिँ अभियन्ताहरूले पनि यसरी गऱ्यौँ भने जब सरकार पनि सजग हुन्छ र जनता सक्षम हुन्छ, सचेत हुन्छ, उसले खबरदारी गर्छ र सरकारको प्रतिनिधित्व गर्ने आज ठिक छ XYZ कुनै चाहिँ एउटा सार्वजनिक पदमा कुनै एक अध्यक्ष होला, त्यो सार्वजनिक पद हो, त्यो व्यक्ति होइन।
त्यो भोलि चाहिँ कुनै अर्को व्यक्ति पनि त्यहाँ जाँदा भोलि गएर जनताले उसलाई खबरदारी गरेर चाहिँ विकासलाई चाहिँ तपाईँको जनमुखी बनाएर चाहिँ तपाईँको चाहिँ आवश्यकता केन्द्रित बनायो भने सुशासन स्थापित हुन्छ र त्यहाँनिर भ्रष्टाचार भयो भने नागरिकले पनि तुरुन्तै खबरदारी गर्छन् र उसलाई जब नागरिक सचेत हुन्छन् सजग हुन्छन् उनले सबै कुरा थाहा पाउँछन् त्यहाँ पनि खबरदारी सिर्जना हो उसले भ्रष्टाचार गर्ने मौकै थाहा पाउँदैन। मेरो चाहिँ त्यो प्रोग्राममा कति बजेट छ के छ कहाँनिर चाहिँ तपाईँको चाहिँ छ मेरो सबै स्टाफले सर्लङ्ग थाहा पायो भने तपाईँको चाहिँ उसले चाहिँ मलाई करप्सन गर्न दिन्छन् त दिँदैन नि। हो त्यो हिसाबले गर्दा जब म चाहिँ एउटा संस्थाको प्रतिनिधित्व गरेर बसेको ठाउँमा मैले आफ्नै चाहिँ भित्र पनि नागरिकको चाहिँ सेवा गर्ने नागरिककै चाहिँ पछाडि चाहिँ हामी पहिलो त्यो नेतृत्व गर्ने नागरिकलाई चाहिँ छायामा राखेर नागरिकलाई पर्दाभित्र राखेर नागरिकको पैसामाथि अनि फेरि चाहिँ हामी खेलबाड गर्ने मैले तँलाई यो दिएँ भने के दियो जनताले चाहिँ तिरेको कर पो फिर्ता गर्यो 20 वर्षपछि त्यो टोल बस्तीका मान्छेले पाए जसले लाखौं रुपियाँ तिरेका थिए अनि भन्छ हामीले दियौँ हैन त्यो जनताले बुझेको छैन। त्यसैले जनताले यो कुरा चाहिँ बुझ्यो भने तपाईको चाहिँ खबरदारी हुन्छ र सरकारमा प्रतिनिधित्व गर्ने मान्छेले पनि थुप्रै अब त्यो आइडियाहरू पाउँछन् र चाहिँ त्यसरी चाहिँ तपाईको चाहिँ त्यो उलाई विकासलाई चाहिँ दिन सकिन्छ र चाहिँ जब समग्र रूपमा हामीले सबै सिस्टमलाई चाहिँ एकदम नीतिभित्र रहेर काम गर्यौं नियतभित्र हैन नीतिभित्र रहेर हामीले काम गर्यौं र चाहिँ एकदम नियतसम्मत भएर काम गर्यौं भने तपाईको चाहिँ समाजको विकास हुन हाम्रो सानो भूगोलमा मलाई लाग्छ एकदम रचनात्मक तरिकाले पारदर्शी भएर इमानदारी जिम्मेवारीपूर्वक ढंगले काम गर्यौं भने बान्नीगढी गाउँपालिकालाई हामी 10 वर्षमा अछाम जिल्लाकै नमुना गाविस गाउँपालिका बनाउन सक्छौं। थुप्रै जयगढ बजारलाई हामीले सही रूपमा चाहिँ व्यवस्थापन गर्यौं भने अछाम जिल्लाको तपाईको सबै क्षेत्रमा चाहिँ तपाईको पहुँच विस्तार गरेर त्यसलाई चाहिँ एउटा ठूलो चाहिँ बजारको केन्द्रीय बजारको रूपमा अछाम जिल्लाको केन्द्रित अथवा चाहिँ केन्द्रीय बजारको रूपमा त्यसलाई चाहिँ अभिवृद्धि गर्न सक्छौं। बान्नीगढीलाई चाहिँ तपाईको चाहिँ हामी बान्नीगढीको अब जस्तै माथि छातासैन छ बान्नीगढी छ माथि नन्दा देवीहरू छन् हैन यी विभिन्न चाहिँ छातासैनको चाहिँ ताललाई संरक्षण गरेर हामी छिप्याखोलाको चाहिँ तपाईको चाहिँ बर्खाको पानीलाई ठूलो रूपमा संरक्षण गर्न सकिने अथवा बर्खाको पानीलाई संकलन गर्न सकिने ठूलो क्षेत्र छ। ठूलो ताल निर्माण गरेर त्यहाँ पर्यटनलाई अभिवृद्धि गर्ने र साथसाथै चाहिँ छिप्याखोला जलाधार क्षेत्रको पानीलाई चाहिँ तपाईको सदैव चाहिँ तपाईको भित्र चाहिँ रिचार्ज भइरहने चाहिँ वातावरण सिर्जना गर्छ। बान्नीगढीका माथिका चाहिँ जति पनि ठाउँ छन् जुन अहिले बाँझोमा परिणत भएका छन् कसै मान्छेको अथवा लालपूर्जा भित्रका होलान् अथवा चाहिँ सरकारी चाहिँ स्वामित्वको चाहिँ जग्गा होला सामू अथवा चाहिँ सामूहिक या सार्वजनिक चाहिँ ठाउँ स्पोट होलान् त्यहाँ भित्र हामी विभिन्न रिचार्ज पोखरी बनाएर चाहिँ तपाईको चाहिँ त्यहाँ वरिपरिको जैविक विविधतालाई चाहिँ हामी चाहिँ संरक्षण गर्न सक्छौं स्रोतहरूलाई पुनर्ताजगी गर्न सक्छौं। यस्तो चाहिँ इनोभेटिभ नवीनतम चाहिँ गाउँपालिका सरकारले काम गरोस् हैन हाम्रो चाहिँ अनुरोध हो। हाम्रो अब सरकारले चाहिँ कति बेला आवश्यकता कहाँनिर हामीलाई चाहिन्छ तपाईँ हामी सबैलाई गुहार्न सक्छ नि हामीले हाम्रो सरकार हो हामीले हाम्रो तर्फबाट चाहिँ जानेका जे जति पनि आजसम्म अनुभव गरेका चाहिँ सिकाइहरू छन् यी सिकाइहरूको विषयमा चाहिँ हामीले सम्प्रेषण गर्न उहाँहरूलाई चाहिँ त्यो सहजीकरण गर्नमा कन्जुसाइ पनि गर्नु हुँदैन। यदि हामीले सम्प्रेषण र सहजीकरण गर्दा उहाँहरूले पनि त्यसलाई आत्मसात गरेर लिएर ए हो त नि उहाँहरू जनताको प्रतिनिधित्व नगरे पनि हामी त्यो ठाउँका चाहिँ समाजसेवी हुँ जनता वरिपरिको टोल बस्तीको र त्यो गाउँ बस्तीको चिन्ता त तपाईँ हामीलाई पनि छ नि। यदि चिन्ता नहुँदो ताराजीले किन काठमाडौँ बसेर चाहिँ आज यो बैठकमा आउनु पर्ने किन यो बैठकको आयोजना गर्नुपर्ने हाम्रो राहुल सरहरू जो एकदम पाका मान्छे छन् उहाँहरूलाई यो ठाउँको चिन्ता किन यो जन्मभूमि हो बाबा जन्मभूमि जसको पनि सुन्दर हुनुपर्छ भन्ने चाहना हामीलाई हुन्छ किनभने कुनै न कुनै रूपमा हामी कुनै न कुनै बहानामा एकपटक जन्मभूमि फर्कन्छौँ। त्यसैले कर्मभूमि भन्दा पनि जन्मभूमितिर चाहिँ हामी उन्मुख हुन जरुरी छ र यो हाम्रो जन्मभूमि हो यो जन्मभूमिमा ठिक छ केही कमी कमजोरीहरू अब जनप्रतिनिधिहरूका पनि भयो होला आगामी दिनमा उहाँहरूले यी सबै कुराहरूलाई के कति कमजोरी रह्यो कमजोरी कुराहरूलाई चाहिँ घटाउँदै जाने राम्रा कुराहरूलाई अँगाल्दै जाने अनि राम्रा अभ्यासहरूलाई अँगाल्दै जाने जनताहरूसम्म व्यापक ठुलो नेटवर्क बनाउने जनताका आवश्यकता कहाँनिर छन् व्यापक छलफल गर्ने त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने हो वा होइन भनेर त्यसलाई अब स्क्रिनिङ गर्ने त्यसपछि गएर बजेटलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने यसो गर्यो भने तपाईँको चाहिँ अब जनप्रतिनिधिहरूले पनि जस पाउने कुरा ओहो जनताले साँच्चै चाहिँ सिंहदरबार घरभित्रै आएछ भन्ने कुरालाई अनुभूति गर्ने कुरा र प्रधानमन्त्री पनि हाम्रै गाउँपालिकामै बस्नुहुँदो रहेछ भन्ने कुरा त्यसपछि चाहिँ तपाईँको चाहिँ जनताले अब सहज रूपमा हरेक कुरामा पहुँच हुने कुरामा केन्द्रित हुनुपर्छ। अब यसै कुरालाई चाहिँ आधार मानेर आजभन्दा गाउँपालिका सरकारको स्थानीय सरकारको संरचना भएको थिएन र त्यो कसरी हुने भन्ने पनि थाहा थिएन अनि त्यही विषयमा त्यतिखेर र म चाहिँ अब कार्यक्रम व्यवस्थापकको रूपमा काम गर्थेँ। हाम्रो कृष्ण राहुल सर अध्यक्ष हुनुहुन्थ्यो केशव राहुल सर वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो अनि मालिका विकास संघले एउटा यो गाउँपालिकामा सुशासन कसरी स्थापना गर्न सकिन्छ त मान्छेलाई बढी से बढी चाहिँ काम
गर्न सहज कसरी बनाउने र सूचनामा पहुँच कसरी अभिवृद्धि गर्ने भन्ने विषयमा हामीले चाहिँ अन्तर्राष्ट्रिय अध्ययन तथा अनुसन्धान केन्द्र सेसीको सहयोगमा आजभन्दा करिब चाहिँ 5 वर्ष अगाडि नै प्रोजेक्ट त 4 वर्ष चल्यो, तर हामीले अभ्यास गरेको 5 वर्ष पहिले तपाईँको चाहिँ एउटा सुशासन परियोजनाको परिकल्पना ल्यायौँ। परिकल्पना ल्याइसकेपछि अब हाम्रो मन हामी स्थानीय भएका नाताले जति पनि अब यो नढाँटी भन्नुपर्दा पहिला आफ्नै ठाउँलाई चाहिँ कसरी विकास गर्ने भन्नेतिर हामी पनि केन्द्रित हुन्छौँ हैन। अब त्यो सुशासनको चाहिँ अब कार्यक्षेत्र कहाँ बनाउने भन्ने चाहिँ छलफल भयो। छलफल भइसकेपछि त्यसो भएपछि सडक पनि पहुँच भएको, विद्युतीकरण भएको, सञ्चारको चाहिँ पहुँच सुनिश्चित भएको ठाउँ हेर्नु पर्यो हेमजी भन्ने कुरा आयो। अनि मैले किन न चाहिँ त्यसो भएपछि बाँड्नेगढी जयगढ गाउँपालिकामा बनाउने र चाहिँ त्यसपछि यो बाँड्नेगढी क्षेत्र वरिपरिको जनालीकोट, कालिका अनि दर्ना, तपाईँको गाँजरा जति पनि छन् टिमिसन यी सबै क्षेत्रहरूलाई समेटेर लिने। त्यसपछि गएर चाहिँ साँपबगर नगरपालिका भइसकेको थियो, साँपबगर नगरपालिकालाई पनि समेट्ने भन्ने चाहिँ धारमा अनि मैले त्यो क्षेत्रलाई प्रस्तुत गरेँ। र जस पश्चात चाहिँ तपाईँको चाहिँ अब हामीले अहिले विद्युतीय प्रणालीको माध्यमद्वारा मान्छेलाई सुशासनतिर चाहिँ कसरी इन्भल्भ गर्न सकिन्छ, गाउँपालिकाले गरेका विभिन्न गतिविधिको बारेमा आम नागरिकले कसरी चाहिँ तपाईँको थाहा पाउन सक्छन्। अनि फेरि चाहिँ नागरिकहरूले घरमै बसेर पनि आफ्ना आवश्यक चाहिँ विभिन्न कुराहरूलाई घरबाटै चाहिँ कसरी जानकारी गराउन सक्छन्, कम्प्लेन गर्ने कुरा, त्यसपछि चाहिँ कुनै फर्महरूलाई चाहिँ भर्ने कुरा, त्यो गर्दा मान्छेलाई कमसेकम आवाज जात गर्न परोस्, पेपरलेस दुनियाँ होस्, त्यसपछि चाहिँ मान्छेले धेरै टाढा नआउनु परोस् र मान्छेले सहजै रूपमा काम गरोस् र चाहिँ उसको पैसा बचोस्। जनालीको मान्छे जयगढ जाँदा तपाईँको 200 रुपियाँ चाहिँ खर्च हुन्छ, 100 जना मान्छे गयो भने कति खर्च भयो हैन। अनि त्यो चाहिँ आर्थिक व्यवहारबाट त्यो बचेको पैसाले अतिरिक्त चाहिँ काम गरोस् भन्ने धारमा अब हामीले सुशासन परियोजना चाहिँ तपाईँको कार्यान्वयन गऱ्यौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ जयगढमा हामीले चाहिँ डिजिटल हब भनेर सुशासन डिजिटल हब चाहिँ जडान गऱ्यौँ। सबै वडा तहमा चाहिँ त्यसको एक्सेसिबिलिटी दियौँ। त्यसै गरेर सूचना प्रविधिको हकमा अब युवाहरू, त्यसपछि आम नागरिकहरूको सूचना प्रविधिमा चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि कालिकामा, त्यसपछि दर्नामा हामीले अब तपाईँको चाहिँ सूचना प्रविधि केन्द्रको निर्माण गऱ्यौँ। त्यहाँभित्र आवश्यक पर्ने इमेल, इन्टरनेट, कम्प्युटर यी यावत कुराहरू चाहिँ दियौँ। ती संरचनाहरू बनायौँ। अब बनाएका छौँ हामीले। अब अहिले प्रोग्राम ह्यान्डओभर भएको छ, त्यसलाई चाहिँ गाउँपालिका सरकारले निरन्तरता दियोस्। विद्युतीय सुशासन प्रणालीमा बढी से बढी जनतालाई चाहिँ अब यो विपदको बेला त यस्तो सुशासन प्रणाली पनि काम लाग्दो रहेछ, हामीलाई अहिले सिकाइभयो नि त। अनि यो चाहिँ त्यो उसमा बढी से बढी जनतालाई कसरी चाहिँ तपाईँको चाहिँ इन्भल्भ गर्ने, त्यहाँ एङ्गेज गर्ने र चाहिँ सुशासनलाई कसरी स्थापित गर्ने भन्ने कुरामा ती कुराहरूलाई मालिका विकास सङ्घले गरेको भन्दा पनि यो गाउँपालिका सरकारको आफ्नो सम्पत्ति हो, आम नागरिकका लागि अति आवश्यक कुरा हो। यसलाई चाहिँ कसरी मैले चाहिँ दिगो व्यवस्थापन गर्ने, यसको संस्थागत विकास गर्ने भन्नेतिर चाहिँ गाउँपालिका सरकार केन्द्रित होस् र यसले पनि धेरै ठुलो चाहिँ अब सुशासनलाई स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले ठानेको छु। अब मैले अब सरसर्ती अब यहाँहरूलाई अहिलेलाई अब यति नै कुरा राखेँ। अरू साथीहरूको प्लिज केही छ भने भन्नुहोला, म यसलाई प्रस्ट्याउने प्रयास गर्नेछु। हवस्, धन्यवाद। हुन्छ, धन्यवाद। पूर्ण अङ्कलको अब कार्यक्रममा अरू कोही सहभागी हुनुहुन्छ भने आफ्नो कुरा राख्न चाहनुहुन्छ? पूर्ण अङ्कलको सुनौ हैन? धनराज हजुर हजुर हुन्छ। धनराज के छ? मैले यो सुशासनको विषयमा धेरै कुरा आएछ बोल्न खोजेको हो के। हाम्रो गाउँपालिका उपाध्यक्ष पनि ग्रुपमा हुनुहुन्छ हामीसँग हैन अहिले। म बोलौँ पहिला? तपाईँ बोल्नु, पूर्ण अङ्कलको सुनौ, त्यसपछि तपाईँ बोल्नु अनि उपाध्यक्षको कुरा सुनौला। हुन्छ हुन्छ हुन्छ। पूर्ण अङ्कल कता हुनुहुन्छ? हजुरको सुनौ एकछिन। यहाँ कोद्याको रोटी र दही खान लागेको थिएँ। कोद्याको रोटी र दही खाजाको रूपमा खाएको काठमाडौँमा। यो पनि अछामबाट आएको कि क्या कोदो? त्यहाँबाट होइन, यो कहाँबाट अछामबाट आउँदैन। त्यहाँ कोदोको रोटी पनि प्रमोट होस् होइन। काठमाडौँमा बस्नेहरू के नै खान्छन् भन्ने साथीहरूको मानसिक भ्रष्टतामा कोदोको रोटीको माग चाहिँ अलि सबै ठाउँहरू भने हामीले भने विकसित ठाउँमा अलिक बढी छ अहिले भन्ने चाहना होस् भन्ने हुन्छ। अब हिन्दीले धेरै डिटेलमा कुरा गर्नुभयो। भ्रष्टाचार के हो भन्ने बारेमा धेरै बहस पनि भए। पहिलो त यो चिन्तन हो, त्यसपछि यो काम हो भने गलत चिन्तनबाट उत्पन्न गलत काम नै हो समग्रमा
अब हामीहरू त्यो डिटेलमा जुन हिमजीले अहिले भन्नुभयो त्यो डिटेलमा आम जनता जान साह्रै गाह्रो छ। हामी पनि वास्तवमा काममा उत्रँदाखेरि बोलीमा जेसुकै भने पनि काममा उत्रँदाखेरि र सचेत जीवन भन्छौँ हामी, दैनिक जीवनको चेतनामा त्यसलाई ल्याउन सक्दैन, बिर्सन्छ। अघि मैले कोदोकै प्रसङ्ग गरेँ, त्यहीँनिर जान्छु एकछिन म तपाईँलाई। पूर्वको एकजना साथीसँग कुरा गर्दै थिएँ म, यार हाम्रोतिर त गहुँको रोटी पनि पाक्छ अगेनामा, कोदोको रोटी पनि पाक्छ, अनि त्यहीँनिर मास पनि पाक्छ, सँगै कापु अथवा साग पनि पाक्छ, अनि त्यहीँनिर भात पनि हुन्छ कहिले, अनि कोदे फाँडो अथवा गहुँको फाँडो पनि हुन्छ। अब अहिले चेन्ज भयो होला थाहा छैन, मेरो आफ्नो भोगाइ पनि भन्दैछु। अनि तर हुँदो के रहेछ भने छोरीबेटीलाई चाहिँ तैँले भात कहाँ पुरै खान पाउँछ छोरी भइखेर, यो कोदिया रोटी छ अलि यो कोदिया रोटी खाइहाल, अथवा गहुँको रोटी पुरै खान पाइयो कोदिया रोटी खा, अथवा यो मासको दाल मात्रै कहाँ खान पर्यो, यो काबु पनि अलि पकाएको छ काबु साग भनेर छोरी बहिनी बुहारीहरूलाई दिने चलन। अनि यो मैले हिमजीलाई खास गरेर भन्न खोजेँ, यो चाहिँ के त भने नेगेटिभ एक्सनको पोजिटिभ रिजल्ट। अब त्यो प्रारम्भमा त्योमा कुन मान्छेले कसरी चलायो, संस्कार संस्कृतिको कुरा पनि यो भ्रष्टाचारसँग जोडिन्छ, सुशासनसँग डिस्क्रिमिनेसनका कुरा, एक्सप्लोइटेसनका कुराहरू पनि आउँछन् डिटेलमा। अब त हुँदो चाहिँ के रहेछ भने त्यसो नगरेको भए मेरो आमाले, तपाईँको आमाहरूले, हाम्री छोरी बुहारीहरूले, हाम्री श्रीमतीहरूले पर्याप्त पोषण नपाउने रहेछन् क्या। कोदोको रोटोको गहुँको रोटोको ठाउँमा कोदिया रोटी नदिए भए, अनि मासुको दालको ठाउँमा कापु या साग नदिए भए, हेला गरी गरी दिए हो नि त। तँ छोरी बुहारी पनि कहाँ भात खान पाउने हो, यो रोटो खाओ कोदिया भनिदिएर दिए, गहुँको रोटी खाओ भनिदिए, हामीलाई चाहिँ भात दिए, अनि दालको ठाउँमा चाहिँ साग नदिए भए अब त्यो के हुन्थ्यो त भने उहाँहरू साह्रै कुपोषित हुनुहुने रहेछ। भनेको एक्सन हेर्दाखेरि चाहिँ अपहेलना गरे जस्तो, डिस्क्रिमिनेसन गरे जस्तो, तर त्यसको रिजल्ट चाहिँ के छ भने पोजिटिभ छ। उहाँहरू हामीभन्दा बढी इम्युन, बढी चाहिँ तन्दुरुस्त, काम गर्न सक्ने, लामो बाँच्न सक्ने त्यो खालको हुँदो रहेछ। त्यसैले यी जति पनि निर्माण विनिर्माणहरू सभ्यताको क्रममा, मानव समाजको क्रममा हुन्छन्, ती मान्छेले त्यति बेलाका सचेत मान्छेहरूले, अनुभव प्राप्त मान्छेहरूले सोचेर गरे हुन्छ। स्थापित मूल्य मान्यताहरूलाई भत्काउने कुरा बहुत गाह्रो पनि छ। भत्काउन थाल्दाखेरि आवेश र आवेगमा भन्दा पनि यो कति बेला किन कसरी बनाएको होला, त्यो कृष्ण मन्दिर बनाउने मान्छेले, सरस्वती मन्दिर बनाउने मान्छेले त्यहाँनिर किन बनायो होला, जोसुकैले बनाएको होस् होइन, बानीगढीको टुप्पोमा चाहिँ मन्दिर किन बनायो होला, अथवा माथि चाहिँ जङ्गल छ, अघि हिमजीले भन्नुभएको जस्तो छाता सैन, अनि त्यहाँबाट तल गएर चाहिँ धारासेनमा पानी किन हुँदो होला, छिपे खोलामा पानी किन आउँदो होला भन्ने कुराहरू। अझ पुरानो ठाउँमा त के देखिन्छ भने डाँडाको टुप्पोमा चाहिँ ठुला खाल बनाएका छन्। छाता सैनको खाल पनि एउटा त्यस्तै खाल हो होइन। अब हामीले जति बेला इकोलोजीको कुरा, इकोलोजिकल इम्प्याक्टको कुरा, बायोडाइभर्सिटीका कुरा हुन्छौँ, अहिले यसलाई चाहिँ कस्टमरी लज, इन्डिजिनियस स्किल, इन्डिजिनियस एक्सपिरियन्स भनेको पुर्खाहरूले आर्जन गरेका सिपहरू होइन, सिपहरू चाहिँ कसरी आए, कसरी चाहिँ ती स्थापित भए भन्ने कुरामा पनि जोड दिनुपर्छ। हामीले यसरी गऱ्यौँ भने हामीसँग थुप्रै कुराहरू छन्। आवश्यकता भनेको हाम्रो आक्रोशमा एकछिन उभिने र त्यो आक्रोश चाहिँ 2 घण्टा 3 घण्टा पछि, 2 दिनपछि 3 दिनपछि, अस्ति मैले भने जस्तै बिर्सन। गर्न त गरे, किन गरे, बनाउनु त बनाए, किन बनाए होइन, त्यो थाहा छैन, त्यो बिर्सन्छ समय क्रममा। त्यसैले यी थुप्रै पार्टहरू छन्, असेसमेन्टका पार्टहरू। अब बजेट निर्धारण गर्दाखेरि जस्तो अब हिमजीकै 56 पोइन्ट समथिङ वर्ग किलोमिटरको एउटा भूमि, त्यहाँ त हाम्रो अरू त म राजेन्द्रजीलाई त भन्दिनँ, अहिले उहाँ हुनुहुन्न पनि हुनुहुन्न, हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, जनताका अब सर्वहारा, त्यो पनि सबैभन्दा, अनि एमाले पनि पुगेन, काङ्ग्रेसले पुगेन, पञ्चायतले पुगेन, काङ्ग्रेस आयो, काङ्ग्रेसले पुगेन, एमाले आयो, एमाले पुगेन, विद्रोह गरे जनताले, माओवादी आयो।
होइन, माओवादीबाट जितेका माओवादीको प्रतिनिधित्व गर्ने उपाध्यक्ष हुनुहुन्छ होइन। अब त्यहाँ त के छ भने 3300 घर दूरी भनेको अस्ति मैले सोचेको एकपल्ट हुन त यो ठुलो होला। बान्नीगढीको जुन जस्तो टिबिसेनबाट र जन्दाली उता सल्लेना हुँदै उता चाहिँ तपाईँको जन्दाली हाम्रो बयलपाडा माथिको बाटो छ नि, त्यो जमानको बाटोबाट अनि बान्नी उता आउँदा जन्दालीबाट जयगढ आउँदा बान्नीको डाँडो वरिपरि चक्कर लाग्दो रहेछ क्या साथीहरू, अलिकति रोड बनायो भनेको। बान्नीको डाँडालाई त हामी सर्लक आधा भन्दा बढी त बनिसकेको छ, सायद 75% भन्दा बढी अहिले जसरी मतलब अनप्लान्डली अर्को उद्देश्यले बाटो बनाएको छ। त्यहाँ 25% काम गर्यो भने हामी एउटा रिङ रोड बनाउँदो रहेछौँ क्या। अनि त्यो रिङ रोडबाट सल्लेना जाने बाटो एक, उँधो बाटो क्या उत्तर दक्षिण, अनि टिमिसेन जाने बाटो एक, अनि जयगढ जाने बाटो एक, बयलपाडा जाने बाटो एक, लिनीसुगाली जाने बाटो एक, अब पारी उता बाँचकोट र हाम्रो दर्ना जाने बाटो त छँदैछ होइन, लिनी जाने पनि छ। मतलब गन्तव्यको पार्टमा त्यहाँका हिस्टोरिकल, त्यहाँका रिलिजियस, त्यहाँका तपाईँको कल्चरल मल्टिकल्चरल पार्टहरूलाई टुरिस्टिक दृष्टिकोणले अथवा स्वास्थ्यको दृष्टिकोणले या आवश्यकताको दृष्टिकोणले या सप्लाईको दृष्टिकोणले मात्र पनि हामीले यसरी बनायौँ है, यसरी यो बाटो बनाउनुको कारण यो हो भनेर यसो लाइन खिच्दाखेरि पनि ती गाउँहरू चाहिँ यसरी जोडिँदो रहेछ क्या। यो बान्नी भयो माथि अनि यी बाटा तल गाउँ छन्, यी बाटा छन् होइन। ठुलो कुरा होइन वास्तवमा। 10 वर्षको समय भनेको अब पहिलो त प्रायोरिटीमा डिपेन्ड हुनु पर्यो, के गर्ने भन्ने हो क्या। के गर्ने, आवश्यकता के हो। लोकेन्द्रजीको गाउँमा हाल्ने हो कि बाटो, पुनरालले भने हाल्यो पुनरालकोमा हो कि, हिमरालले भने हिमरालले हो कि भन्ने हो कि माग भने भूगोलको माग मागिरहेको हुन्छ क्या। देख्नु पर्यो त्यो जनप्रतिनिधि, देख्नु पर्यो होइन, मागिरहेको हुन्छ। जस्तो एउटा किसान सबैभन्दा बढी इक्विटी भनेको समतामूलक हुन्छ, जस्टिसफुल हुन्छ आफ्नो खेतीको लागि। यसलाई मैले एउटा इक्जाम्पल दिएँ, यसलाई सिरियसली लिनुहोस्। तपाईँ हामी आफ्नो करेसा बारीमा खेतमा गडामा पानी हाल्दैछौँ या मल हाल्दैछौँ भने के गर्नुहुन्छ? तपाईँको खेत गडामा बिरुवा हुन्छन्, धान हुन्छ अथवा बिरुवा हुन्छ, प्लान्ट हुन्छ, के हुन्छ, तरकारी हुन्छ, त्यसलाई चाहिँ जनता र गाउँ सम्झनुहोस्। र तपाईँ जो हो पानी हाल्ने मान्छे या मल हाल्ने मान्छे, तपाईँ आफूलाई उपाध्यक्ष, अध्यक्ष अथवा शासक जे हो त्यो सम्झनुहोस्, शासक सम्झनुहोस्। हामी के गर्छौँ भने जहाँनिर पानी बढ्ता भएको छ, गहिरो छ, त्यहाँनिर अलि के गर्छौँ, अलिकति चिरो यसो चिरो हालेर त्यहाँनिरको पानी बगाइदिन्छौँ, किनभने त्यो बोट कुन छ पानी सधैँ जम्मा भ्याजी भन्ने हुन्छ। जहाँनिर अग्लो हुन्छ त्यसलाई हल्का, धेरै ठुलो कुरा गरेँ होइन मैले, यो कुटाले गर्ने काम, हातले गर्ने काम क्या, चाट्दाखेरि एक गडाभित्र होइन। त्यहाँनिर चाहिँ अलिकति अग्लो छ भने त्यहाँनिर पानी लिन्छौँ, अथवा कुनै बोट चाहिँ त्यहाँनिर राम्रो छैन भने हामी त्यहाँनिर अलि मल बढिहाल्छौँ। कुनै बोट राम्रो छ भने त्यहाँनिर हाल्दैनौँ, पानी पनि त्यहाँ हाल्छौँ जहाँ आवश्यकता हुन्छ, एउटा गडाभित्र या करेसा बारीभित्र हो। बजेटको विनियोजन पनि त्यही हो। जस्तो हिजो बजेट आयो, तपाईले सोशल मिडियामा हेर्नुभयो भने फलानाको कारणले फलाना ठाउँमा बजेट आयो, फलानाको कारणले फलाना ठाउँमा बजेट आयो। अनि मैले सोचे त्यसो भए यो बजेट भन्ने कुरा चाहिँ खोस लुछाचुडी गर्ने कुरा हो त। त्यसैका लागि हामीले गणतन्त्र ल्याए हो, पञ्चायत फालेको हो, राणाशासन फाले हो। कसैको निगाहमा बजेट नआओस्, जनताको आवश्यकता अनुसार केन्द्रबाट बजेट जाओस् भने हो नि त। अहिले पनि भीमरावले खोज्ने, उता पुनरावले खोज्ने, उता जन्दालीले खोज्ने, उता जयगढले खोज्ने भए चाहिँ हामीलाई गणतन्त्र किन चाहियो? त्यो किसानले पानी फाले जस्तै, मल फाले जस्तै, आप जुन ठाउँमा बढी पानी चाहिने हो त्यहाँ बढी पानी हाल्ने, जुन ठाउँमा बढी मल फाल्ने हो त्यहाँ बढी मल फाल्ने, गहिरो छ भने अलि माटो कुटाले क्या चार्ने बेलाको कुरा गर्दैछु म, अलि बढी हालिदिने। त्यो भने त त्यो हो बजेट हो नि, समतामुखी आवश्यकतामुखी बजेट होस्। काठमाडौँको बजेट रोकेर तपाईको अछाममा बजेट जाओस्, केन्द्रबाट सरकारले, जनताको सरकारले गर्ने कुराको त्यो हुन्। यहाँ त गोकुल बास्कोटाले बजेट लियो यार, भयङ्कर मान्छे रहेछ। तपाईँ हामी त्यसो भन्छ लाजमर्दो कुरा होइन त्यो। भने त जयगढमा एउटा सामान पायौँ, खोसाखोस भयो, जोनले खोसेर झिक्क लियो, उही जोधा भयो। पहिला कहाँ छौँ हामी चिन्तनमा? चिन्तनमा त हामी त उही सामन्तवादमा 500 वर्ष अगाडिमै छौँ त। यो भने त
तँलाई छैन रहेछ ले होइन मैले चाहिँ जोनालीमा बजेट हुनु पर्यो भन्न मैले पैरवी गर्न सक्नु पर्यो क्या तपाईँ हामीले सक्नु पर्यो भोलि पूर्ण रावले ल हामी यहीमा छौँ नि जति जोडिया साथीहरू स्कुल लिनीमा छ सुगालीमा छ भइ परेन स्कुल बाँचकोटलाई चाहिन्छ अथवा गोर्खाल्यान्डलाई चाहिन्छ त्यहाँ दिनुहोस् मलाई बरु यो कुरा आवश्यकता छ यो दिनुहोस् भन्न सक्नु पर्यो क्या हो त्यही हो इन्ट्रेक्सन कुरा जुन हिमजीले अघि भन्नुभयो भायबिलिटी इम्प्याक्ट पोस्ट इम्प्याक्ट भन्छ अब एउटा खोलो त बगाइदियो एउटा खोलोलाई डाइभर्सन गर्यो सस्टेनेबल डेभलपमेन्ट अनि खोलोलाई डाइभर्ट गरिदियो डाइभर्ट गर्दाखेरि हामी त्यति मात्रै बुझ्छौँ पानी मात्रै जाँदैन भन्ने बुझ्छौँ तर त्यो पानीसँगै त्यहाँका खेतीपाती त्यहाँको उर्वरता त्यहाँको इकोलोजी त्यहाँको चाहिँ बायोलोजी त्यहाँको चाहिँ जीवनशैली माझी होला माछा मार्ने मान्छे होला त्यो कम्प्लिट कल्चरै डिस्ट्रोय हुन्छ क्या यस्ता कुराले कम्प्लिट लाइफस्टाइलै डिस्ट्रोय हुन्छ त्यसैले नदीलाई लाइफलाइन भन्छन् सभ्यता जहाँ पनि सभ्यताको विकास भएको छ नदीका किनारमा समुद्रका किनारहरूमा छ पानी र सभ्यता पानी र जीवनको त्यो खालको रिलेसन छ यी कुराहरूलाई पछि हेरौँला अलिकति अहिले त हामीले भ्रष्टाचार भने चाहिँ मैले के मात्रै भन्छु भने पैसा मात्रै खाइदिएन भने झिक्क 1 लाख अघि 3,80,000 को कुरा आयो नि 3,20,000 को 3,20,000 को त काम भयो अनि ठेकेदारले पनि लियो होला फेरि त्यहाँ 1,80,000 त मलाई के भयो नीति अन्तर्गत काटियो 3,20,000 को काम हुँदाखेरि ठेकेदारले फेरि आफूलाई आफ्ना कर्मचारीलाई काम गर्ने मान्छेलाई तलब दियो होला आफूलाई पनि राख्यो होला काम चाहिँ कतिको भयो होला त 2 लाख को पनि भएन होला त्यो 2 लाख को बजेटमा काम चाहिँ क्वालिटी कति हुन्छ त क्वालिटी कति हुन्छ कति सस्टेनेबल हुन्छ त्यो कति दिगो हुन्छ हो यी पार्टमा तपाईहरु चनाखा भयो भने साँचो अर्थमा विकास हुन्छ म चाहिँ बुढानीलकण्ठमा मेरो साथी हुनुहुन्छ एउटा प्रोफेसर डाक्टर साथी हुनुहुन्छ उले चाहिँ बुढानीलकण्ठका नगरपालिकाको एउटा वडा त्यो भनेको हाम्रो उपेन्द्र देवकोटाको हेपाली हाइट भन्ने ठाउँको हो त्यो तपाईहरुले चिन्नु भएको छ उले के भन्छ भने मेरो साथीहरुसँगै पढेको पहिलेदेखि नै मतलब त्यहाँ विकास गर्नुपर्ने केही कामै छैन रे क्या त्यो वडामा जे काम गर्नुपर्छ नि त्यो गर्नुपर्ने कुनै कामै छैन रे अनि के गर्यो रे वृद्ध भत्ता 10,000 बुढाबुढीलाई बाँड्दियो रे 10,000 रुपैयाँ बजेटबाट पोहोर गर्यो सक्यो बिजुलीका चिम हाल्ने बाटो बनाउने ढल पुलेसो बनाउने त हो त्यो सधैँ त हुँदैन एक बाटो बनाएर 10 वर्षसम्म टिक्यो हैन भने अब त्यो ट्याक्स आएको छ ट्याक्स वेभ गर्छु भन्छ वडाले त्यो सरकारले मान्दैन अनि लिनै भन्छ हैन अब पैसा बाँच्न थाल्यो कहाँ हाल्ने त त्यसै विकास कहाँ पैसा खर्च गर्ने भने अहिले चाहिँ बुढापाका गरिब निमुखा केलाई हेरेर बुढाबुढीले त 10,000 वडाले आफै दिइरहेछ काठमाडौँको कुरा अनि सम्पूर्ण देश पनि त्यसरी नै हुन्छ अनि त्यो सम्पन्नता हामीले हाम्रो ठाउँमा भित्र्यायौं हैन अघिको भने जस्तो अब सानो कुरामा त्यहाँ पुनराव धनी भएपछि एउटा बोट एउटा पिपलको चौतारीको एक्जाम्पल दिनु होला यो क्षेत्र लेभलमा नै काम गरौँ हामी अब तपाईले काट्नु भयो भने त्यसको इम्प्याक्ट युनिभर्ससम्ममा हुन्छ भन्छ साइन्सले त्यो हामी नबुझौँला कम्तीमा यति भयो एउटा पिपलको बोट काट्दाखेरि मतलब हावाको वेग अक्सिजनको लेभल धरतीमा मात्रै हैन पृथ्वीमा मात्रै हैन युनिभर्समै पर्छ त्यो देखिन्न सूक्ष्म माइक्रो लेभलमा हुने भयो तर पिपलको बोट काट्दाखेरि यो बोट नकाटौं तलको यहाँ तल यसैको कारणले जयगढा देउलोको पिपल अघि ठकुल्ला भाइले कसले देखाइरहनु भएको थियो मैले हेरेँ जुम गरेर पनि अनि त्यसैको कारणले काहीँको पानीमा धारा आइरहेको हुन सक्छ क्या त्यहाँको पानी सेचुरेटेड हुन सक्छ त्यहाँको ह्युमिडिटी बढिया हुन सक्छ त्यहाँमा आउने चराहरूको जनसङ्ख्या बढिया हुन सक्छ यी पाहाडहरू थुप्रैसँग जोडिया हुन्छ तर काट्दियौँ भने हामीलाई रुख मात्रै काटिया हुन्छ अनि सेल ताप्दा चाहिँ त्यति मात्रै सक्यो भने हुन्छ सेल ताप्नु प्रत्यक्ष हो त्योसँग चाहिँ पोस्ट इम्प्याक्टहरूसँगै बढिरहेको हुन्छ त यो चेतनामा बुझ्ने हामी तपाईहरु युवाहरू छौं हैन जनतालाई सम्झाउनु नै पर्छ साथीहरू आम मान्छेले बुझ्दैनन् बुझाउनु नै पर्छ त्यो क्षमता तपाईँ हामीहरुसँग छ आजका धेरै राम्रा छन् उहाँहरूले अब फिल्डमै गएर काम गर्नु भएकोले धेरै राम्रो छ र मलाई चाहिँ विशेष आग्रह चाहिँ हाम्रा उपाध्यक्षज्यूले कम्तीमा यो कुरा तपाईँ हुनुहुन्छ भोलि पनि आउनु होला पर्सि पनि आउनु होला मैले तपाईलाई पहिले पनि जितेर आउँदाखेरि मैले टिका लाउँदाखेरि तपाईलाई यहाँ भेटमा तपाईँ यति मात्र नसोच्नु होला गाउँपालिकाको अध्यक्ष हुन्छु भन्न नसोच्नु होला त्यहाँको प्रदेशको प्रमुख हुन्छु सांसद हुन्छु मन्त्री हुन्छु मेरो पोलिटिकल लाइफ चाहिँ लङ छ लामो छ मैले यसलाई सर्भाइभ गर्नुपर्छ
भनेर सोच्नु होला। तपाईँका सपनासँग हाम्रा सपना, तपाईँका इमान्दारितासँग हाम्रो इमान्दारिता, तपाईँको नैतिकतासँग हाम्रो नैतिकता छ। लोकेन्द्र साउदले त यसो गर्यो त रावल सर भन्न मलाई केही कसैले भन्यो भने म के बोल्ने हो। जस्तो तपेन्द्र अस्ति एउटा कुरा गरिदिन्छु म, टिकापुरको ठुलै मान्छे जमानादेखि काम गरे मान्छेले मलाई फोन गर्यो। अनि तपेन्द्र रावल हाम्रो मेरो नाति सुगाली भतिजो, कसैले भने सुन्दैन रे, तपाईँले भने सुन्छु हजुर। रावल तपेन्द्रले तपाईँले भने सुन्छ अरे, केही काम भएन। अछाममा 3 जना त्यहाँको टिकापुरबाट रणबहादुर रावल पनि रावलै, उसले अरू हेरेन होइन, अछामी भनेर हेऱ्यो। तपेन्द्र रावल मेयर पनि भइहाल्यो मेयरै। अनि दिपक रावल भनेको टिकापुर हस्पिटलको होइन अस्पतालको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यो पनि रावलै। तर कोरोनाको सेक्टरमा त मान्छे त अक्सिजन नपाएर मर्न थाले। तपाईँले भने सुन्छ अरे, कसैले नमाने पनि तपाईँले भने मान्छ अरे, एकपटक भनिदिनुहोस् भनेर एकदम प्रतिष्ठित मान्छे कुनै बेला तपाईँ हामीले बिर्सेको असाध्यै जिन्युन मान्छेले मलाई फोन गर्नु। अब मैले केही बोल्न सकिनँ क्या, मान्छ भन्ने कि नमान्छ भन्ने हो। त तपाईँको कामको, तपाईँको राम्रो नराम्रो कामको जवाबदेहिता पूर्ण रावलले, तारा पाण्डेले, तपाईँका भोटरले, हिम विश्वकर्माले होइन सबैले बोक्नुपर्छ क्या साथीहरू। त्यसैले लोकेन्द्रजीले त विशेष गरेर आइरहनु भएको छ, एकदम ठुलो कुरा हो। यसलाई रियलाइज गर्नुहोस्। तपाईँले मैले एकदम सिक्न पाएँ क्या साथीहरू। मलाई समग्रमा उपभोक्ता समिति ठक्क भन्न आउँदैन क्या, तपाईँहरूले भनिरहनु भएको छ, म आउँदैन, मलाई अर्कै शब्द आउला होइन, आउँदैन। त्यो फ्रिक्वेन्ट प्र्याक्टिसमा हुन्छ। अनि जैविक विविधता भन्न तपाईँलाई आउँदैन, अर्कोलाई भन्न आउँदैन, त मलाई भन्न आउँछ। बायोडाइभर्सिटी म भन्न सक्छु किनभने भनेको छु। त्यसले आफ्नो आफ्नो सेक्टर हुन्छ। तपाईँले धेरै कुरा सिक्नुभयो होला। यी हामी जे बोलेका छौँ, लोकेन्द्रजीको नाम जोडे पनि नजोडे पनि, गाउँपालिकाको नाम जोडे पनि नजोडे पनि, त्यस्ता काम हाम्रो गाउँपालिकामा भइरहेका छन्। त्यसैले हामी असन्तुष्ट छौँ। त्यसैले यो अभियान मैले अस्ति पहिलो बैठक भने किन पर्यो त आवश्यकता त कहीँ छैन। जयगढ सबभन्दा भ्रष्ट भएको हो त होइन, के हामीले हिरो पल्टाउन खोजेका हो त हाम्रा साथीहरूले, ट्रेन्डिङ भाइरल हुन खोजेका हो त भन्न मैले हाम्रा साथीहरूलाई प्रश्न गरेका छु। के आवश्यकता भयो र यो आवाज उठ्यो, तपाईँहरूले स्वीकार्नुहोस् नस्वीकार्नुहोस् होइन। तपाईँको आफ्नो लेभलमा ठिक जस्तो लागे पनि त्यो काम मेरो नजरमा या हिमजीको नजरमा या चाहिँ हाम्रा युवाहरूको नजरमा ठिकठाक भइरहेको छैन। समथिङ इज मिसिङ, दालमे कुछ काला है भने जस्तो छ भनेर तपाईँले इन्टेन्सनली नगर्नु भएको होला, म गर्नुभयो भन्ने मान्दिनँ। तर काहीँ कुछ त गडबड है भन्ने कुरा चाहिँ तपाईँले सोचिदिनु होला। र आज राम्रो भएको छ। हाम्रा 3 जना विकासकै सेक्टरमा काम गर्नुभएका अध्यक्ष होइन, दानबहादुर रावल मालिका विकास सङ्घको, अनि कृष्णबहादुर रावल, उहाँले अलि कुरा मतलब खास के हो विषयवस्तु भन्न मैले पाइनँ। अघि जोडिनु नि त भतिज भनेर जोडेको। उहाँको एकदम इन्टरनेसनल संसारभरि कुन देशमा कसरी विकासको मोडल भयो, कसरी करप्सन चाहिँ अन्त भयो, कसरी चाहिँ अभियानहरू चल्यो भन्ने लामो कुरा 2-4 दिनसम्म गर्न सक्नुहुन्छ उहाँले, मैले मेरो बुझाइमा। अब हिमजीमा त अब त्यो मलाई विश्वास थियो उहाँले गरिरहनु भएको छ, गर्नुहुन्छ र आशा गरौँ एकदम राम्रो छ। र तपाईँहरूले चाहिँ धेरैमा धेरै इमान्दारी भत्तापूर्वक 1-2 जना लिडरहरू तपाईँ हुनुभयो भने मैले फेरि पनि दोहोऱ्याएँ र यो अभियानलाई अगाडि लिन सक्छौँ, क्यारी गर्न सक्छौँ। र आज मैले बोल्दा बोल्दै एउटा तपाईँलाई सजेसन गरेँ। यो अब हामी अन्तिम चरणमा छौँ, सायद भोलि हाम्रो अन्तिम हो। अब गर्ने के त, अब तपाईँ हामीले एउटा कार्य समिति बनाउने आदि इत्यादि त्यो कुरा अलग छोड्नुहोस्। यिनी सहभागी को सहभागी भए छन् होइन, म भएँ, दानबहादुर, हिम, मोहन र मानसुवार, अब अलिक ठुला भने यहाँ तपाईँ मान्नुहोस् नमान्नुहोस्, जे उमेरले अब त्यो पदले अनुभवले को उपस्थितिमा यी मान्छेहरूको वेबिनारमा यसरी गाउँपालिका समृद्ध जयगढ के सजग गएको अर्थ के हो, गन्तव्य होइन, गन्तव्य भ्रष्टाचार विहीन गाउँपालिकाका लागि भनेर एउटा घोषणापत्र जारी गरौँ क्या। घोषणापत्र जारी गरौँ, मलाई यो आएको आइडिया। र यो घोषणापत्र जारी गरौँ, यसलाई इमेलबाट हुन्छ कि हार्ड या सफ्ट कपीमा हाम्रो ज्वाइँ हुनुहुन्छ हिम विश्वकर्मा, उहाँले यसलाई चाहिँ फरवार्ड गर्नु होला, अथवा हामी पनि गरौँला त्यहाँको हिसाबले।
तपाईँलाई इमेल एड्रेस भएकोले अब अहिले चाहिँ नभएकोले अथवा मेसेन्जर फेसबुक भएकोले कन्सर्नलाई स्टेक होल्डर प्लस कन्सर्न मान्छेलाई अब यहाँ नजोडिएका छन् नि कतिपय प्रबुद्ध मान्छेहरू मैले यसो नाम सम्झ्दाखेरि याद आउँछ ती मान्छेहरूलाई पनि हाम्रो घोषणापत्र यसरी जारी गरेका छौँ यसमा यी गर्ने भनेको छ हैन यी कुराहरू राख्ने भनेको छ निर्माण सम्बन्धी भ्रष्टाचार विरुद्धमा आदि इत्यादि यसरी पुलिगत सिगत यसमा यस्तै एउटा बनाएको छ र हामीले हेरिरहेछौँ भन्न ठेकेदार हुन् या चाहिँ तपाईँको निर्माण व्यवसायीहरू हुन् या उपाध्यक्षजी हुन् या अध्यक्षजी हुन् या गाउँपालिकालाई दिए हुन्छ या टिचरलाई दिए हुन्छ या चाहिँ व्यापार व्यवसायलाई दिए हुन्छ त्यो घोषणा पत्र चाहिँ पठाइदिनु यसलाई ड्राफ्ट गर्न सुरु गर्नुहोस् नभए के भयो के त नि हाम्रो लक्ष्य हामीले के डिस्कस गर्यौँ अब हामी के गर्दैछौँ हाम्रा उद्देश्य के हुन् भन्ने हिसाबले सर्लक्क पठाइदिउँ क्या त्यो भनेको मान्छेलाई प्रत्येक व्यक्तिले चाहिँ यसो गरेको छ भने थाहा पाउँछ भनेको मेरा कामलाई मेरा गतिविधिहरूलाई मेरो व्यवहारलाई सामाजिक व्यवहारलाई मेरो वैयक्तिक जिन्दगीलाई पनि कुनै मान्छेले किनभने मैले सार्वजनिक पद धारण गरेको कारणले यो भ्रष्टाचार हो या होइन यो नैतिक हो या होइन भन्ने हिसाबले सम पिपुल आर वाचिङ केही मान्छेहरूले हेरिरहेछ भन्ने उहाँहरूलाई परोस् यो चाहिँ तपाईँको एउटा मूर्त काम पनि हुन्छ ब्ल्याक एन्ड व्हाइटमा हेर्दाखेरि हिस्ट्रीलाई पनि काम लाग्छ भोलि अभियान लिनमा पनि सजिलो हुन्छ कति बुझे हुन्छ त्यो घोषणापत्र चाहिँ एउटा जारी मैले यति भन्दै रोक्छु धन्यवाद अङ्कल अब धन्यवाद हुन्छ खगेनजी आज सहभागी हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अघि चाहिँ यो आजको कार्यक्रममा संयोग भनौँ न मालिका विकास सङ्घको अहिलेसम्मको नेतृत्व गरिराख्नुभएका 3 जना व्यक्ति कार्यक्रममा एकैचोटि सहभागी हुनु त्यसैमा सुशासनकै क्षेत्रमा हामीले काम गर्दै गर्दा यो अभियानको उद्देश्य पनि खासमा सुशासन कायम गर्ने नै हुँदै गर्दा बानीगढी जयगढ गाउँपालिकाका उपाध्यक्षज्यू पनि कार्यक्रममा सहभागी भएका कारणले के प्रश्न गरौँ न त यो के जानकारी गराउँ भन्ने लागेको थियो मलाई उपाध्यक्षज्यू कार्यक्रम छोडेर गइसक्नु भएको रहेछ अहिले खास अघि मालिका विकास सङ्घले अछाम जिल्लामा सुशासनको क्षेत्रमा गरेका प्रयासहरूको विषयमा चाहिँ म एकदम खुसी छु राम्रो काम गर्न खोजेको छ भने स्थानीय तहहरूलाई धेरै सजिलो बनाइदिएको छ कि खासमा गर्न सक्यो भने तर यहाँ समस्या के देखियो भने अघि मालिका विकास सङ्घको निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो सुशासन परियोजनाले राम्रा उपलब्धिहरू हासिल भएका छन् के भनेर मालिका विकास सङ्घले आफ्नो एउटा कार्यक्रमै केन्द्रित गरेर बानीगढी जयगढ गाउँपालिकालाई पहिलो पटक यस क्षेत्रमा चाहिँ बानीगढी जयगढ गाउँपालिकामा टेक्नो हब स्थापना गर्न खोज्दा पनि हाम्रो बानीगढी जयगढ गाउँपालिकाबाट सकारात्मक सहयोग सुरुमा प्राप्त हुन सकेन त्यो बेला त्यसभन्दा पछि अहिले चाहिँ यो सुशासन बानीगढी जयगढ .susasan.com हो कि के छ त्यो वेबसाइट अहिले पछिल्लो समय मालिका विकास सङ्घले एउटा खालको आफ्नो बजेट कार्यक्रम निर्धारित कार्यक्रम अनुसार चाहिँ हस्तान्तरण गरेर सफ्टवेयरहरू दिएर एप्स बनाइदिएको चाहिँ छ तर त्यो बजेटको पालिकाहरूले सही सदुपयोग गर्न सकेनन् जस्तो डोजरले रोड खन्नु घर बनाउनु विद्यालयका भवन बनाउनु मात्रै विकास देख्ने परिपाटी चाहिँ हाम्रा स्थानीय तहमा देख्यो हामी विशेष गरी बानीगढी जयगढ गाउँपालिकामा केन्द्रित भएका कारणले बानीगढी जयगढ गाउँपालिकासँग रिलेटेड कुराहरू यहाँ राखौँ भन्ने मलाई लागेको यो मालिका विकास सङ्घको तर्फबाट सुशासन परियोजनाले यहाँ एप्स बनाइदिएको छ सूचना पार्टी अर्को त्यो गुनासोको सुनवाईको जो व्यवस्था गरिदिएको छ तर पछिल्लो समय के छ भने बानीगढी जयगढ गाउँपालिकाको वेबसाइटमा अहिलेसम्म पनि मैले धेरै पटक सर्च गरेँ सानोतिनो सूचनाका लागि किन चाहिँ गाउँपालिकामा निवेदन दिइराख्नु पर्यो किन चाहिँ यो सूचनाको हक प्रयोग गरिराख्ने भनेर मैले हेर्दै गर्दा अहिलेसम्म बानीगढी जयगढ गाउँपालिकाले आफ्नो वेबसाइटमा कार्यपालिका बैठकका निर्णयहरू पनि अपलोड गरेका छैन आजको दिनसम्म त्यसै गरी वार्षिक नीति तथा कार्यक्रम एकचोटिको चाहिँ हालेको छ त्योभन्दा पछि गाउँसभा बसेर रकमान्तर गरेका बजेटहरू गाउँपालिकाले बनाएका कार्यविधिहरू पनि बानीगढी जयगढ गाउँपालिकाको वेबसाइटमा राखिएको छैन मैले भन्न खोजेको नागरिकसँग प्रत्यक्ष जोडिने कार्यपालिका बैठकका निर्णयहरू नराख्नु जस्तो मालिका विकास सङ्घ जस्तो संस्थाले सुशासनको क्षेत्रमा यति धेरै सहयोग गर्नका लागि चाहिँ लगानी गरिदिनु सफ्टवेयर बनाइदिनु अनलाइन साइट बनाइदिनु गुनासो सुनाइका लागि त्यो निःशुल्क चाहिँ गुनासो सुनाएको फोन नम्बर के हटलाइन व्यवस्था गरिदिएको छ त्यो कार्यान्वयन गर्न सकेका छैन अब मालिका विकास सङ्घको नेतृत्वमा रहनुभएका विभिन्न व्यक्तित्व यहाँ कार्यक्रममा जोडिनु भएका हुनाले तपाईँहरूले बजेट खर्च गरिसक्यो भन्दा पछि विशेष गरी मैले हाम्रो बानीगढी गाउँपालिकालाई लक्षित गर्ने कुरा गरेको हामी बानीगढी गाउँपालिकाकै सन्दर्भमा कुरा उठाइरहेका कारणले तपाईँहरूले कार्यक्रम हस्तान्तरण गर्नुभयो पहिलो चरणमा सफल पनि देखियो त्योभन्दा पछि स्थानीय तहहरूले
त्यो कार्यक्रमलाई कतिको फलोअप गरे भन्ने विषयमा हजुरहरूले पनि त्यो विषयमा आफूले बजेट खर्च गरेको ठाउँमा आफ्नो लगानी भएको ठाउँमा चाहिँ त्यसलाई वाच गर्नु पर्ला भन्ने मलाई लाग्छ। मैले चाहिँ यो स्थानीय तहहरूले नागरिकहरूलाई सूचनाबाट वञ्चित गर्दै भन्ने किसिमले एउटा समाचारको ड्राफ्ट चाहिँ मैले तयार पारेको छु। अहिले लकडाउनका कारणले केही डकुमेन्टहरू कलेक्ट गर्नुपर्ने भएको कारणले रोकिएको छ। अघि गाउँपालिकाको उपाध्यक्षज्यू पनि यहीँ जोडिनु भएको कारणले ती विषयमा उहाँलाई जानकारी गराइदिउँ भनेर हो मैले गर्न खोजेको। किनभने यो वेबसाइटै हेर्ने गरी एकजना सूचना प्रविधि चाहिँ गाउँपालिकामा नियुक्त गरेको छ, सूचना प्रविधि अधिकृत IT अफिसर, तर यो भइराखेको छैन। यो मैले भन्न खोजेँ। अब अरू कार्यक्रममा सहभागी भइदिइराख्नु भएको छ यहाँहरू, अग्रज व्यक्तित्वहरू हामीले सुरुवात गरेको कार्यक्रममा। यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी एकदम आभारी छौँ। हामीले यो सुरुवात गरेको कार्यक्रम परीक्षण गरेर हेरौँ के हुन्छ, कस्तो खालको नतिजा आउँछ भन्ने खालको थियो। अब सबै मान्छेहरूले विश्वास गर्छन् कि गर्दैनन्, सहयोग गर्न तयार हुन्छन् कि हुँदैनन् भन्ने खालको एउटा खालको कौतूहलताका बिचमा सुरु गरेको कार्यक्रममा यहाँ जतिको अग्रज व्यक्तिहरूले सहजै रूपमा एउटा खालको हौसला, प्रेरणा, सुझाव, जो खालको सद्भाव देखाइराख्नु भएको छ, यसले पक्कै पनि हामी के गर्छौँ भन्ने खालको अठोट चाहिँ हामीमा पैदा भएको छ। यो सहयोग, यो सत्कार, यो सद्भाव चाहिँ सदैव भइरहेको छ। म यही आशा अपेक्षा गर्छु। धन्यवाद। धन्यवाद। 2 मिनट अनुराज भाइ, म यो कुरामा अलिकति प्रश्न है सुशासन परियोजनाको विषयमा सरले राख्नुहुन्छ कि राहुल सरले? तपाईँले थालिहाल्नु, त्यही विषयमा हो मैले पनि भन्न खोजेको। अब यो सुशासन परियोजनाको विषयमा अब हामीले चाहिँ अब जुन दातृ निकायसम्म भएको सम्झौता मुताबिक हाम्रो परियोजना अब हामीले ह्यान्डओभर गरेका छौँ गाउँपालिका सरकारलाई। तर चाहिँ गाउँपालिका सरकार र मालिका विकास सङ्घको अब एउटा चाहिँ अर्को एग्रिमेन्ट भएको छ अहिले। अब तपाईँको चाहिँ जुन अब इम्प्लिमेन्ट गर्न, लन्च गर्न बाँकी अब जति पनि एप्लिकेसनहरू छन्, टुल्सहरू होइन, त्यसलाई चाहिँ कन्टिन्युटी दिनका लागि गाउँपालिका सरकारले हामीलाई अहिले 3 लाख रुपियाँ सहयोग गरेको छ। यो चाहिँ परियोजनाको संस्थागत विकास दिगोपनाका लागि र मालिका विकास सङ्घ र हामी बान्नेगढी जयगढ गाउँपालिका हामी सहकार्यमा अहिले काम गरिरहेछौँ र भोलि यसलाई कन्टिन्युटी दिने किसिमको एउटा अन्डरस्ट्यान्डिङ भएको छ। यो वर्षलाई पनि कन्टिन्युटी दिइसक्नु भएको छ उहाँले, र चाहिँ यसलाई हामी एकदम सिस्टममा अन नगर्दासम्म दुईटै पक्ष मिलेर काम गर्ने भन्ने चाहिँ प्रतिबद्धता अब भएको छ र त्यो एग्रिमेन्ट भइसकेको कुरा पनि मैले धनराज भाइलाई जानकारी गराएँ है। म के अरे मैले सञ्चालकलाई को अनुमति नलिकन बोल्न पाऊँ है? यही विषयमा हो। मैले मेरो बुझाइमा मैले बुझेको यो सुशासन भन्नुहोस् अथवा यो समृद्धिको कुरा भन्नुहोस् अथवा भ्रष्टाचारको कुरा के भन्दाखेरि हामीले जस्तै यही विषयमा हामीले चाहिँ मालिका विकास सङ्घले एउटा परियोजना अन्तर्गत एउटा सिस्टम स्थापना गरिदिएको छ। अब त्यो सिस्टम चलाउने नचलाउने सम्पूर्ण अधिकार गाउँपालिकाको हो। तैपनि यो भर्खरको कुरा भएकोले गाउँपालिकाले के गर्छन् भनेर हामीले उहाँहरूलाई कन्भिन्स गरेर हामी जोडिरहनको लागि त्यो अघि हिमजीले भने जस्तो हामीले गरेका छौँ। त्यो एउटा कुरो होइन। त्यस कारणले त्यो चटक्क यो सबै अरू परियोजना जस्तै प्रोजेक्ट जस्तै यो पनि त्यतिकै विलिन भएर जान्छ। अब गर्नुपर्ने कुरा के, जस्तै अघि भाइले भन्नुभयो कि त्यहाँ मैले खोजे पाइनँ होइन, हो त्यो कुरो गाउँपालिकालाई भन्ने कोले त अब बारम्बार होइन। त्यस कारणले यो जुन अहिलेको हामी यो प्रयास समूह छ यस मार्फत अथवा यसमा मैले अघिदेखि सोचिराखेको हरेक विषयको दुई जना होइन अभियन्ताहरू अथवा यो ऊबाट दुईजना अभियन्ताहरू तोकेर अनि हरेक पटक पालिकामा गएर खै त यो इन्फर्मेसन छैन नि किन हो, अस्ति त थियो त अहिले किन आएन भन्ने मान्छे चाहियो के, प्रश्न गर्ने चाहियो। हामीले प्रश्न गर्ने बानी बसाल्नु पर्यो र प्रश्न गर्नु। प्रश्न कस्ता प्रश्न भनेपछि उनीहरूले बनाएको सिस्टम भित्र बसेर प्रश्न गर्नु पर्यो ताकि उनीहरूलाई यो फिल नहोस् कि यो अप्ठ्यारो पार्न आयो, यसले चाहिँ हामीलाई दुःख दिन आयो भन्ने किसिमको। किन यहाँ त राजनीतिको कुरा छ, पार्टीको कुरा छ। त्यस कारणले यो त फलाना पार्टीको केटो हो, यो त फलाना गाउँको हो, यो त कालिकाको हो, यो जमिन के अरे कम्युनिस्ट हुन् भन्ने किसिमको नहोस्।
होइन। त्यस कारणले प्रश्न गर्नलाई अघि हाम्रो पूर्ण अङ्कलले भन्नुभयो कि एउटा त्यो घोषणा पत्र निकालौँ भने, घोषणा पत्र सँगसँगै त्यसमा के अरे भोलि चाहिँ हाम्रो स्टेप अगाडिको कदम के हो त भन्दाखेरि एउटा जस्तो कृषि सम्बन्धी 2 जनाको होइन, निर्माण सम्बन्धी त्यो चाहिँ त्यो प्रश्न गर्ने एउटा चाहियो र जहाँ त्यो काम भइराखेको छ त्यो ठाउँमा गएर कामको क्वालिटीको चाहिँ अवलोकन गर्ने, त्यसको चाहिँ त्यो इनपुट चाहिँ ल्याएर पालिकामा दिने, कर्मचारीहरूलाई प्रश्न गर्ने हो। जबसम्म हामी त्यो सिस्टम हामी तयार गर्दैनौँ तबसम्म हामीले खोजेको समृद्धि र यो भ्रष्टाचार निर्मूल त हुँदैन, न्यूनीकरण हुन गाह्रो छ। र यो क्रममा चाहिँ हामीले त्यतिखेर भुलिदिनु पर्यो हाम्रो कोसित के नाता छ होइन, हामी कुन राजनीतिक विचारधाराका हौँ, यो कुरा सबै बिर्सेर पालिकाले गर्न खोजेको के हो, त्यो किन भएन। जस्तै डाटा, त्यो सिस्टममा डाटा हालेको छैन, उसले किन हालेन भनेर प्रश्न गर्न सक्ने हामीमा जबसम्म त्यो संस्कृतिको हामी विकास गर्दैनौँ तबसम्म यी जुनसुकै अभियान पनि काम त्यत्तिकै हराएर जालान् जस्तो लाग्छ मलाई। धन्यवाद। धनराज के छ भन्नुपर्ने? उपाध्यक्षलाई ल्याउन सकिने स्थिति छैन। अब आज नेटवर्कले काम गरिरहेको छ। आफ्नै कटेजमा गइसक्नु भयो। कटेज ल साथीहरूको खगेनजी लास्टमा अब साथी प्रतिक्रिया लिउँ के छ आज? हजुर अनि आजै यति हुन्छ होला। अब प्रतिक्रिया कोही अघि सुन्दर दाई आधा गरेको थियो, सुन्दर दाई छन् कि नै? छैन। विष्णु खड्काको के छ अवस्था, केही छ भन्नुपर्ने? अनि विवेकजी विष्णु खड्का यो प्रकाश विशीजीले एकपटक हात उठाउनु भएको थियो पहिलो चरणमा, उहाँ के बोल्न चाहनुहुन्छ? होइन, उहाँले सुन्न मात्रै आउनु भयो अरे, मैले सुने। हजुर म सुन्न मात्र आउँ, सुनियो, एकदमै राम्रो भयो। एकदमै कार्यक्रम सुनेर आज पहिलो दिन बसियो, एकदमै एकदम राम्रो लाग्यो। ठिक छ, त्यहीमा सुन्दाखेरि आफूलाई सबै कुरा अलिकति अब के भयो भन्दाखेरि सर अब बान्नीगढी जयगढ गाउँपालिका भन्दाखेरि अब जतिखेर बान्नीगढी जयगढ गाउँपालिका थियो उतिखेर आफू अहिलेसम्म आइएकै छैन नेपालमा। मतलब अब अहिलेको गतिविधि के छ कस्तो छ भन्ने यसो सुझाव सल्लाह केही पनि भएको थिएन। तैपनि आजको मिटिङमा यसरी कुरा सुन्दाखेरि सर अलिकति केही न केही बुझिने कुरा भयो। त्यहीमा एकदम खुसी छु, त्यहीमा एकदमै साथ दिन्छु, खुसी छु सर। हस्, भोलि पनि आऊ है। कहाँबाट इन्डियाबाट सर अहिले समथिङ 8 वर्ष भइसक्यो। मेरो घरसँगै जोडिएको भाइ हुने नि एकदम। विष्णु खड्काको कुरा सुनौ। प्रकाश म्युट गरिदेऊ है। ल हुन्छ सरले घोषणा पत्र जारी गर्नु पर्यो। घोषणा पत्रमा चाहिँ अहिले जस्तै भर्खर बजेट पनि छुट्याएको छ होइन, हामी अब सबै ओडाका छौँ नि त बान्नीगढीका। अनि त्यहाँको समस्या जस्तै कतै पुलो बनाउनु होला, कतै अब त्यो स्कुलको पर्खाल बनाउनु होला, के होला हो, त्यसको बारेमा अध्ययन गरेर अनि हाम्रो त्यो घोषणा पत्रमा ल है हामीसँग त अब इन्जिनियर पनि हुनुहुन्छ अनि हामीलाई थाहा हुन्छ नि त यसको लागत यति किलोमिटर बराबर यति पैसा लाग्न सक्छ भनेर हामी एक किसिमको त्यो ढाँचा मोडालिटी भन्छ के भन्छ त्यो बनाऊ के। अनि त्यो गरेर प्रत्येक हामी जस्तै अब 1 नम्बर वडा गाजराबाट छ भने मैले वडा अध्यक्षलाई दिनु पर्यो त्यो घोषणा पत्र हैन। हाम्रो गाउँमा यो समस्या छ, यति यो कुलोलाई 5 लाख रुपियाँ लाग्छ यति किलोमिटर बनाउनलाई, अनि यो भन्दा बढी लाग्नु हुँदैन। यदि के रे यो भन्दा बढी लाग्दैन, यदि हामी बनाउँछु त्यो भन्ने किसिमको एउटा राम्रो भनौँ न भ्रष्टाचार नहुने खालको ठिकै मात्रामा त्यस्तो एउटा घोषणा पत्र सरले भने जस्तो गर्नु पर्ला जस्तो लाग्छ। धन्यवाद। धन्यवाद। विवेक अङ्कल के भन्दै हुनुहुन्थ्यो? विवेक तिमीले विवेकजी ठिक छ म सुनिरहेको छु, भनौँला भोलि पर्सि। छैन ठिक छ। अरू कोही साथीहरू हुनुहुन्छ? सुब्बा साहब, दिपेन्द्र साउद
आज जाऊ भूपेनजी मौन हुनुहुन्छ यार। तपाईँको आवाजै सुनिँदैन अस्तिदेखि, केही पनि सुनिँदैन। अरू कोही? ल ठिक छ। ल खगेनजी हजुर आवाज आएन तपाईँको। अब तारा गुरुकै कुरा सुन्नु है नाप। हजुर हुन्छ। अनि दाइ म्युटमा हुनुहुन्छ। म्युट हुनुहुन्छ दानबहादुर सर। दानबहादुर सर म्युटमा हुनुहुन्छ, उहाँलाई थोरै समय दिउँ एकछिन। आज अलिकता छ छैन। कोही बोले चाहिँ केही साउन्ड सुनिएन। म्युटमा अनम्युट गरिदिनु होला, अनम्युट गरेर बोल्नु। ओके हजुर हजुर हेलो ए भयो है ठिक छ। साह्रै खुसी लाग्यो। आज जे होस् रचनात्मक कुराहरू धेरै भएका छन्। अनि अहिले जुन त्यो अहिले म लास्टको कुरामा आउँछु म। जसरी यो अब योजना छनौट गर्ने कुरा अब आयो भन्नुभयो, त्यसमा एक दुई कुरा नराखी नहुने कुरा एउटा के भने सजिलो छ, गाह्रो छैन। त्यो खालि जनतालाई एउटा कन्भिन्स गर्ने कुरामा चाहिँ बढी भूमिका सबैले खेलिदिनुपर्छ। त्यो मलाई के भने पहिल्यैदेखि लागेको मलाई। अब म त्यो माथि पाण्डेगढीको त्यो मन्दिर त्यो बनाउँदाखेरि 2 महिना जयगढ बसेका थिएँ। त्यो दौरानमा अब म डेली माथि जान्थेँ त्यो काम हुने बेला। अनि त्यो बेला मैले देखेको अब हाम्रो के छ भने अब त्यो भौगोलिक दृष्टिले त भनिहाले हाम्रो त्यो गाउँपालिका साँच्ची नै सबै कुराबाट त्यो के अरे प्राकृतिक हिसाबले भरिपूर नै छ जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट अब त्यो अरू कुरा चाहिँ अब त्यो धेरैले गरिसकेका छन्। मलाई चित्तै नबुझेको त्यहाँ के भने त्यो अहिले तल त्यो बेलादेखि है म त्यहाँ मन्दिर बनाउने बेला पनि मैले देखेँ त्यो लाली के अरे त्यो हाम्रो जुन लाली गुराँसहरू छन् त्यो माथि बान्डे जाने बेला पनि म बान्डे जाने बेला पनि छातासन जाने बेला पनि दुवै ठाउँ मैले देखेँ। अनि त्यो गरेपछि मलाई त्यो पूर्वको त्यो हाम्रो हैन ती कतिपय ठाउँहरू के त्यो डाँडै ढकमक्क त्यो लाली गुराँसले छन् हैन। त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यो दाउरा काटेर ल्याउने कि अनि फुल्न पाएको हुँदैन राम्रोसँग त्यो हाँगै भाँचेर ल्याइदिने कि हैन। भनेपछि हेर्दाखेरि यो केही नजर के भएर भन्ने जस्तो हो। तर त्यो आकर्षणको एउटा यस्तो ठाउँ हुन्छ हाम्रो त्यो, यदि त्यसलाई व्यवस्थित रूपमा साँच्ची नै गाउँपालिकाका हरेक त्यही नजिकका गाउँपालिकाका र छिमेकी गाउँपालिका जो त्यो वन जङ्गलमा त्यो जान्छन् बान्डेगढी, तिनीहरूलाई यो कुरामा चाहिँ पहिला कन्भिन्स गर्ने हैन, नभए केही अलिक कडा रूपमा पनि के कारबाही गर्ने। यसको चाहिँ थालनी यो तपाईहरुको यो समूहले त्यो गर्नेछ भन्ने मैले धेरै आशा राखेको छु। त्यो धेरै जरुरी छ। त्यो अहिले छातासिनका हामीले पर्यटन सम्बन्धी हामी यताउता कुरा गर्यौं हैन। त्यसमा त्यो तब हामी कल्पना गरौँ त साँच्चै नै अहिले वृक्षारोपण पनि अब यो साल त्यो लाली गुराँसको के अरे त्यो हैन त्यो उ पनि हामीले वृक्षारोपण शुद्ध र त्यसको संरक्षण शुद्ध गर्ने काममा दुवैतिर बाटाकै दुवैतिर कसैको जग्गामा गर्नु पर्दैन, सार्वजनिकै ठाउँ हो त्यो सबै। भनेपछि यसमा पनि केही ध्यान दिनु होला। यसमा पनि केही अब अहिले जुन त्यो घोषणा पत्र एउटा बनाउने गर्नुभयो त्यसमा यसलाई पनि केही स्थान अलिकति दिनु होला भन्ने म त्यो अनुरोध गर्न चाहन्छु। अब अरू कुरा त धेरै भनिसक्यो, धेरै दोहोऱ्याइरहनु केही पर्दैन। तपाईहरुको जाँगर तपाईहरुको देख्दाखेरि साँच्चै नै यो चाहिँ अगाडि बढ्छ तपाईहरुको अभियान र यो सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु र यही शुभकामना गर्छु। र यति भन्दै म आजलाई यति नै भन्छु। धन्यवाद। धन्यवाद छ खगेनजी। हजुर अब के गरौँ? अब एकचोटि के सल्लाह गर्नु पर्यो भने मैले आजका अग्रज व्यक्तित्वहरू
पूर्ण राहुल, दानबहादुर राहुल, रहिम सर हुनुहुन्छ यहाँ। अनि उहाँहरूलाई एउटा सल्लाह, कृष्ण राहुल सर पनि हुनुहुन्छ। उहाँहरूलाई एउटा सल्लाह, यो घोषणापत्रमा एउटा विज्ञ समितिसँग हामी छलफल गर्नका लागि घोषणापत्र तयार गर्दा को मान्छेहरू राख्दा हुन्छ, जसलाई हामी जसको परामर्श लिएर यो बनाउन मिल्छ, त्यस्तो मान्छेहरूको विषयमा पनि छलफल भयो भए त्यसको सुरुवात पनि गर्थ्यौँ सुरुवाती चरणमा। त्यसको बारेमा पनि अहिले नै डिस्कसन गर्न पाए हुन्थ्यो बरु। हुन्छ। अब यसमा मैले देखेको त अब हाम्रो पूर्ण ससुरा बुवालाई राख्दा ठिक हुन्छ जस्तो लाग्छ। अनि हामीले चाहिँ हेलो हजुर, अनि हामीले गर्नुपर्ने सहयोगमा अब हामी अब उहाँको सदस्य भएर काम गर्नुमा चाहिँ मजाले गर्छौँ। केही टाइमलाइन तोकौँ, यति दिनभित्र यसलाई सम्पादन गरिसक्ने भनेर भनौँ र आफ्नो क्षेत्रबाट देखेका समसामयिक समस्याहरू र त्यस समस्यालाई सम्बोधन गर्न सक्ने चाहिँ प्रयासहरू हाम्रा के हुन सक्छन् त? समस्यालाई ल्याएर मात्रै भएन, समस्यालाई निदान गर्नका लागि हामीले अपनाउनु पर्ने अभ्यासहरू के हुन्, हामीले खेल्नुपर्ने भूमिका के हो र चाहिँ कुन भूमिका खेल्दाखेरि त्यो सम्बन्धित चाहिँ समस्यालाई हामी कति समयभित्र चाहिँ निराकरण गर्न सक्छौँ भन्ने कुरा सहित आउनु पर्यो। समस्याका साथसाथै समाधानका उपायहरूलाई पनि ल्याउनु पर्यो र त्यो उपायहरूमा ती उपायहरूलाई अवलम्बन गर्नको लागि, कार्यान्वयन गर्नको लागि अनि जिम्मेवारी बाँडफाँड गरेर कसले कहाँनिर चाहिँ तपाईँको चाहिँ ती सम्बन्धित पक्षहरूलाई, विषयगत क्षेत्रहरूलाई भाँडौँ गरौँ, कसले कहाँनिर चाहिँ तपाईँको चाहिँ हिट गर्ने अनि कसले कसरी चाहिँ आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गर्ने, कसरी गर्ने, यो चाहिँ एक किसिमको निश्चित योजना पनि त्यसमा पेश भयो भने त्यसले चाहिँ एकदम फलदायी नतिजा ल्याउँछ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। सरले के भन्नु खोज्दै हुनुहुन्थ्यो? दानबहादुर राहुल हजुर, हजुरको अनम्युट गर्नु पर्यो, हजुरको अनम्युट गर्नु पर्यो सर। दानबहादुर राहुल सर। मेरो ए होइन, म कृष्ण हजुर। मैले आज पहिलो दिन भएकोले होला, अब धेरै दिन अगाडि बढिसकेको रहेछ है। मैले सोचेको के भन्दा एक किसिमको अभियान हो जस्तो लाग्यो मलाई। यो के अरे जयगढ, हाम्रो बानीगढी जयगढलाई एउटा समृद्धितिर लगाउने एउटा अभियान जस्तो लाग्यो मैले बुझे अनुसार होइन अहिले यो छलफलबाट। र म के भन्दाखेरि हामीले कुनै नयाँ, जस्तै अघि एकजना साथीले भन्नुभयो कहाँ के गर्ने, के काम गर्ने, के योजना बनाउने भन्ने किसिमको कुरा गर्नुभयो। म त्यतापट्टि पनि नजाउँ भनेको मेरो विचारले। मेरो विचार के भन्दाखेरि हामी सरकारको एउटा सिस्टम छ, त्यो सिस्टम अनुसार सरकार चलेन। हाम्रो प्रश्न त्यो हो होइन, अथवा हाम्रो विषय। त्यसकारणले हामीले के भन्दाखेरि एउटा वाचडगको किसिमले सरकार जुन प्रक्रियाबाट उसले आफ्नो प्रक्रियाबाट काम गर्दैछ, काम गर्ने बेलामा हामीले सजेसन गर्ने। सजेसन केमा त भन्दा गर्दै प्रक्रियागत कुरामा। र उसले ती जस्तै अघि उसको राख्नुपर्ने आफ्नो पोर्टलमा डेटा राखेका छैन होइन, त्यो कुराको उसलाई सजग गराउने र अर्को र प्रश्न गर्ने। यो तपाईँले यो गर्छु भन्नुभएको थियो, यो किन गर्नु भएन, र अब आगामी दिनमा अब कहिले गर्नुहुन्छ के हो भनेर त्यसरी चाहिँ प्रश्न गर्ने अथवा एउटा सचेत गराउने र कामको क्वालिटी भयो भएन, किन भएन भन्ने किसिमको त्यो तरिकाबाट हाम्रो अभियान सुरु गर्दा पनि धेरै उपलब्धि होला जस्तो लाग्छ मलाई। किन हो किन सुरुमा त केही समय त अलि टसल पर्ला, तर जब सरकारकै सिस्टम त्यो छ भनेपछि त सूचनाको हकको आधारमा पनि त्यो धेरै कुरा परिवर्तन होला जस्तो लाग्छ मलाई। धन्यवाद अङ्कल। मैले चाहिँ यसमा यसो हो, घोषणापत्र भने के हो भन्नेमा क्लियर हुनु पर्यो। हाम्रो खड्काजीले कुरा त राम्रो उठाउनु भएको थियो। यो भनेको चाहिँ एउटा कन्क्लुजन के, हाम्रा कन्क्लुजन चाहिँ हामीले के विषयमा बहस गऱ्यौँ, हामी के गर्न चाहन्छौँ, र यो जुन चाहिँ 7 दिने सेमिनार भयो, अभियानको सेमिनार भयो, यसले चाहिँ के कुराहरूमा सहमति जनायो। जस्तो
अघि कृष्ण भत्तीले भने जस्तो यहाँ हामी यहाँ बाटो बना, यहाँ विकास बना, यहाँ किन गरिस् त्यो गरिस् के पनि भन्दैन। भ्रष्टाचार जस्तो अब हाम्रो एउटा घोषणा पत्रमा के हुन्छ त भने यो अभियान सम्बद्ध सदस्यहरूले हैन निर्माणमा अब भनौँ न अब योजना छनौटमा मलाई रियलमा ग्रहणमा आउनु नभएकोले ती शब्द मैले कनिको थिएँ भन्नुपर्छ क्या। तपाईँ जस्तो दानबहादुरले अब हिमले ज्वाइँले जसरी भन्नुहुन्छ त्यहाँको सामान्य मान्छेले बोल्छ क्या। म अचम्म लाग्छ मलाई ती हामीले प्र्याक्टिस यहाँ काठमाडौँ केही थाहै हुँदैन त्यस्तो कुराहरू। अनि के होइन नामहरू पनि होइन विचित्र सरकारका योजना केही पनि थाहा हुँदैन। जस्तो मेरो स्कुलमा अब विद्यार्थी एसएलसीमा फेल भयो भने नाम चेन्ज भयो भने अनि के गर्ने भन्ने मलाई थाहा छैन। किनभने त्यस्तो समस्या आउँदैन क्या। फेल भएपछि चाहिँ जस्तो फेल भएपछि अनि के गर्छ रिटोट लिङ्क के भन्छ नि अब फेरि के नामै पनि आउँदैन त्यो फेरि एक्जाम दिने कम्पार्टमेन्टल के भन्छ नि ती। त्यो मैले अस्ति अमेरिकी राष्ट्रपतिको अनि ब्रिटिस पार्लियामेन्ट प्रधानमन्त्रीको कुरा गरे जस्तो के उनीहरूलाई आफ्नो अधिकार के हो थाहा छैन। मतलब प्र्याक्टिस गरेन भने मैले भन्न खोजेको त्यो समस्या आउँदैन। हुनु त हो अब प्रिन्सिपलले चाहिँ एउटा हाई स्कुलको प्रिन्सिपलले विद्यार्थी फेल भयो भने अथवा 3 विषय लाग्यो भने के गर्ने भन्ने थाहा छैन भने चाहिँ अचम्मको कुरा हुन्छ। कोही फेलै हुँदैन, सबै A+ मा पास हुन्छन्, धेरै अब थोरै चाहिँ A मा पास हुन्छन् अनि B र C का बारेमा के हो थाहा छैन। मतलब त्यो हुन्छ। त्यहाँको बारेमा म तपाईँले गर्नुभएको ड्राफ्टलाई भाषा आदि इत्यादि मिलाएर अङ्ग्रेजी पढ्ने ठाउँमा अङ्ग्रेजी भित्र राखेर के गरेर हो म गरिदिन्छु। तर मलाई त्यहाँको एक्ज्याक्ट जस्तो नीति नियम ऐन अघि हाम्रो हेमजीले लेख्दाखेरि तपाईँले भने शब्दहरू अस्ति एकजना कोसा थियो भने मैले लेखिरहेको छु क्या। यहाँ ती शब्दहरूको मैले प्रयोग गरेको छैन। त्यसैले त्यहाँ लेख्दाखेरि त ती शब्द त आउनु पर्यो नि होइन। ओभरअल एडिटिङ गर्ने के गर्ने त्यसमा म तपाईँलाई सहयोग गर्छु। अब यसमा हुनुपर्ने धनराजजी नै हुनु पर्यो, एउटा हाम्रो तारा नै हुनु पर्यो। म पनि त्यहाँ भएँ, दानबहादुर या कृष्ण पनि भयो। हेर्ने एकपटक सर फाइनल गर्नुभन्दा अगाडि त हामी सबै हेर्छौँ र मेन जिम्मेवारी चाहिँ हिम ज्वाइँले नै लिनु पर्यो, हिम विश्वकर्मालाई नै दिनु पर्यो। किनभने सबै हिसाबले उहाँले यो काम गरिरहनु भएको संसारमा नेपाल नेसनली इन्टरनेसनली के प्र्याक्टिस छन्, लोकल अब जस्तो हाम्रो गाउँपालिकाका नीति नियम ऐनहरू के छन्, सार्वजनिक खरिद ऐन के भन्नुभयो उहाँले, सार्वजनिक खरिद अनुगमन समिति भन्नुभएको थियो क्या। अब त्यो भने मलाई म बुझेँ अब बुझ्न चाहिँ, तर ती शब्दहरू मलाई फर्र आउँदैन साथी। किनभने मैले ती शब्द सुने पनि छैन, प्र्याक्टिस गरे पनि छैन। ठुला कुरा गर्ने, राजनीतिका कुरा गर्ने, कहाँ सातो आकाशका कुरा गर्ने भएकोले त्यो मैले फिल नगरे भएकोले मैले मात्रै हो। नत्र ठुलो कुरा छैन। 10 बुँदे 11 बुँदे हाम्रो 10 बुँदाभन्दा बढ्ता हुँदैन क्या। हाम्रो लक्ष्य यसो गर्ने भनेर सम्बन्ध निकायलाई प्रश्न सोध्ने अथवा यो समितिलाई प्रश्न सोध्ने सम्पूर्ण त्यो चाहिँ गर्दाखेरि उहाँहरूले सहयोग गर्नुपर्ने होइन। त्यस्तो चाहिँ हाम्रो उद्देश्य यो हो भनेर टकटक 10वटा पोइन्टमा फलानु मान्छेको त्यो माथिको माइन्डिङ जस्तो 10वटा बुँदा लेख्यो भने काफी हुन्छ हामीलाई। 10वटा बुँदा यो ठुलो काम छैन। एकपटक सर हेऱ्यो भने जसले पनि सक्छ। तर हिमजीलाई नै दिउँ। उहाँले शब्दहरू टिपिकल शब्दहरू राख्नुहुन्छ अनि त्यसलाई हेर्ने कुरा गरौँला। केही छैन। आफ्नो राय दिने कुराहरुमा हामीहरु सबैसँग कनेक्ट भइरहेको। यहाँ मैले लेखेको छु अस्ति हामीले बोलेकै कुराहरू हुने हैन, त्यहाँबाटै आउने कुराहरू। त्यसलाई अङ्ग्रेजीमा बनाउनु पर्ने के गर्ने पर्ने भने हामी एकदम सबै छ हामीसँग जनशक्ति। कृष्णले सक्छ, दानबहादुरले सक्छ, हिमले सक्नुहुन्छ, मै सक्छु। गजब छ नि, गरौँ नेपालीमा। सरको हिम सरको के छ धारणा यसमा? हुन्छ ल अब यो त हामीले हाम्रा लागि गर्ने काम हो नि हैन। हाम्रा लागि प्लस मैले मेरा लागि भन्ने बुझ्नु पर्यो। मबाट सुरु नगरेर कसले गर्ने, हामीले नगरेर कसले गर्ने, हाम्रा लागि नगरेर हैन कसका लागि गर्ने, आजै नगरी कहिले गर्ने हैन। त्यसमा अब भन्छ र यहाँहरूले अब यो 7 दिनसम्म चाहिँ गरेको चाहिँ जुन सञ्चालन गर्नुभएको वेबिनार छ यसमा चाहिँ उठेका चाहिँ सबै रेकर्डिङ दस्तावेजहरू, मान्छेका पनि विभिन्न अब भावनाहरू हैन, अब सवाल जवाबहरू त्यसलाई सम्पादन गरेर धनभाइले र अनि फेरि ताराजीले मलाई उपलब्ध गराउनु हुनेछ र मैले अब सकभर अब कसरी चाहिँ गर्न सकिन्छ त हैन। यो हाम्रो अभियान समृद्ध जयगढ गन्तव्य चाहिँ तपाईको चाहिँ जुन हाम्रो अनि सजग अभियान छ यसलाई चाहिँ हामीले पूर्णता दिनका लागि खेल्नु पर्ने, ल्याउनु
हुनुपर्ने मैले आफूले चाहिँ अब अप्लाई गर्न सक्ने र तपाईँहरूलाई ओरिएन्टेड गर्न सक्ने अभ्यासहरू त्यो अब सिर्जना गरेका ती कुराहरूलाई पनि मैले चाहिँ सहयोग गर्छु। तर म अलिकति अब यहाँहरूलाई थाहा छ म साह्रै बिजी पनि छु आजकल। मलाई 3-4वटा अर्गनाइजेसन हेर्नुपर्छ, एकातिर अब कतिपय बेला मालिकलाई टाइम दिनुपर्छ। अब म अहिले अब एकदम हामी संवेदनशील परिस्थितिमा छौँ चाहिँ पुरा आसाम जिल्ला, अनि त्यसको सबै आधारशिला भनेको आम जिल्लावासीको बैलपटा अस्पताल हो। यहाँ पनि तपाईँको चाहिँ अब गभर्नेन्स कोअर्डिनेसनको पुरा जिम्मा अहिले, अनि यो कोभिड फोकल पर्सनको जिम्मा पुरा अस्पतालको मलाई छ। समग्र चाहिँ तपाईँको चाहिँ जिल्ला तहदेखि लिएर राष्ट्रिय तहसम्म सबै मन्त्रालय विभागहरूसम्म सबैसम्म समन्वय गरिरहनुपर्छ। कतिपय बेला म राति 10 बजे निक्लिरहेको अवस्था छ। अहिले डाक्टर साहबलाई सोध्ने यो स्थानीय भएको नाताले अब उहाँहरूलाई पनि केही न केही हाम्रो स्थानीय मान्छेहरूको सपोर्ट चाहिन्छ, हौसला चाहिन्छ। त्यो हिसाबले गर्दा कतिपय बेला म 9 बजे 10 बजे राति पनि अस्पतालबाट गइरहेको हुन्छु होइन। अब केही दिन लाग्ला यसलाई। अब हामीले एउटा राम्रो प्रयासको अभ्यासको चाहिँ थालनी गरेका छौँ। जे होस् हामीले चाहिँ तपाईँको यो योजना प्रक्रिया सुरु हुनु पूर्व नै हामीले अब विभिन्न जिङ्गल जो हामीले घोषणापत्र जाहेर गर्छौँ विभिन्न रेडियो माध्यमद्वारा। अब सबै श्रोताहरू हाम्रो बान्डीगढीकै नहुन सक्छन्। अब कोही चाहिँ रेडियो सोसाइटीको होला, कोही रामारोशन एफएमको होला, कोही जनप्रिय एफएमको होला। ती सबै एफएमहरूलाई पनि दिने, सामाजिक मिडियामा पनि हामीले सकारात्मक कसैलाई चाहिँ व्यक्तिगत चाहिँ आक्षेप नआउने गरिकन हामीले, मैले अघि पनि भने त्यो सार्वजनिक पदलाई भोलि आउने व्यक्तिले पनि चाहिँ एकदम सजग र सजगता एकदम सतर्क भएर चाहिँ जनता चाहिँ प्रति केन्द्रित भएर चाहिँ कसरी जवाबदेही बन्न सक्छ भन्ने नै हो हाम्रो अभियान। उसलाई त्यसरी चाहिँ तपाईँको जनताप्रति उत्तरदायी र जवाबदेही बनाउने र सुशासन अभिवृद्धि गर्ने, सबै कुरा पारदर्शिता चाहिँ सुनिश्चित गर्ने अभियानतिर चाहिँ केन्द्रित होस्। र जनताका चाहिँ अब त्यो चाहना भन्दा पनि कसै कार्यकर्ता पार्टीको चाहना भन्दा पनि जनताको आवश्यकतामा आधारित विकास योजनाहरू निर्माण हुन्। कुन चाहिँ त्यो योजनाहरूलाई चाहिँ अब कस्तो अवस्था छ, खानेपानीको अवस्था कस्तो छ, सिँचाइको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, र अन्य अरू सडक पूर्वाधारहरू र बिजुली बत्तीको एक्सेसिबिलिटी कुन वडामा कस्तो छ, कुन वडामा कुनलाई चाहिँ हामीले प्राथमिकता दिने, समग्र गाउँपालिका तहमा हामीले कुन संरचनालाई चाहिँ अगाडि चाहिँ विकास गर्ने। अहिलेको हकमा हेर्दा अब हामीलाई त अस्पताल पहिलो प्राथमिकता हो। सबै बजार अहिले केही वर्ष हामी सडकमा नहिँडौँला, हामीसँग एउटै सडकमा चाहिँ टाढाबाट स्ट्रेचरमा बोकेर अथवा जयगढ केन्द्रित हुँला। तर चाहिँ मान्छेहरूलाई बचाउनु पहिलो प्राथमिकता हो भने हामीले डाक्टर अथवादेखि संसाधन र प्रविधिको विकासलाई चाहिँ कसरी टेवा दिने, यीतिर चाहिँ हामीले कसरी केन्द्रित हुनुपर्छ र पहिलो वर्ष कुन कुरालाई प्राथमिकता दिने र त्यो प्राथमिकतालाई दिएको कुरालाई सम्पादन गर्न सही रूपमा कुन चरणमा हामीले कस्ता चाहिँ अब हाम्रो तहबाट, नागरिकको तहबाट के भूमिका खेल्ने, सरकारको तहबाट कस्ता भूमिका चाहिँ खेल्नु हुन उहाँहरूलाई चाहिँ अब तपाईँको सतर्क चाहिँ गराउने भन्ने कुरातिर केन्द्रित रहोस्। र यहाँहरूले जति पनि 7 दिनसम्म सबै चाहिँ अब दिग्गज महानुभावहरूबाट आएका कुराहरूलाई सम्पादन गर्नुहोस्। र मलाई चाहिँ त्यो हस्तान्तरण धनभाइले भोलि मेल गर्दा हुन्छ। म राति तपाईँहरूको अब करिब 12 बजीसम्म काम गर्ने मेरो बानीको विकास पनि भएको छ। कयौँ महिनादेखि राति आफ्नो पर्सनल अब यो आर्टिकल कता पनि लेखिरहन्छु। त्यसले पनि अब त्यो टाइम दिन्छ र त्यो चाहिँ अब 4-5 दिनको टाइम म त्यसलाई पनि सम्पादन गर्न दिन्छु। र सम्पादन गरिसकेपछि सबै महानुभावजीहरूका बिचमा त्यो छोड्छौँ। र यहाँहरूलाई चाहिँ काटछाँट गर्नुपर्ने, थपघट गर्नुपर्ने र त्यसलाई अझ चाहिँ कस्तो सुनमा सुगन्ध थप्न आवश्यक सजिलो पनि हुनेछ। यसमा अब मैले आवश्यकता पर्यो भने ताराजीलाई पनि समन्वय सम्पर्क गर्न सक्छु र धनभाइलाई पनि चाहिँ मैले समन्वय गर्न सक्छु। र मैले गर्नु खोजेको बेलामा तपाईँसँग यति समयपछि कन्ट्याक्टमा आउँदैछु भन्ने बेला तपाईँहरू पनि उपलब्ध भइदियो भने मलाई काम गर्नु पनि सजिलो हुनेछ। हस्, धन्यवाद। एकदमै सर, तपाईँहरूको साथ सहयोग यस्तो हौसला प्रदान सधैँ रहिरहनेछ हामीलाई। तपाईँको यही सहयोग साथले हामीले हाम्रो गाउँपालिकाका लागि के गर्नेछौँ भन्ने हामीलाई हौसला मिल्नेछ। यसको लागि धेरै धेरै धन्यवाद छ। दानबहादुर रावल सरले के बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई अनम्युट गरेर बोल्नु होला। होइन, अब ठिकै छ, त्यही कुरा हो मैले भन्न खोजेको। अघि त्यो हामीले चाहिँ यो योजना गर्नु, यो योजना चाहिन्छ, उसो चाहिन्छ, त्यसो मागको हिसाबमा जाने होइन, त्यो कुरा प्रष्ट भइसक्यो होइन। एकदम। तर त्यही हो, हामी भन्ने बेला अलि त्यो कृषिमा चाहिँ अलि केन्द्रित भएर केही योजना राख्नुहोस् होइन। फलफुल खेती, यता तरकारी खेती के हो त्यो कुरा चाहिँ त्यसो भन्दा त केही छैन, जेनरल कुरा। तर यही राख भने हामी योजना छनौट गर्न जाने होइन होइन। एउटा त्यो अनुभूति के मान्छेलाई एउटा होइन के को जरुरी छ होइन हामीलाई भन्ने कुरा चाहिँ त्यस्तो कुरा त गर्दा केही हुँदैन होइन। ल त्यति हो, म अरू धन्यवाद। हजुर, एकदमै धन्यवाद छ। आजको सहजीकरण गर्ने सहजकर्ता खगेनजी, फेरि उहाँको नेट डिस्टर्ब छ, उहाँ निस्किनु भयो क्या हो, के गरौँ, आज समापन गरिदिउँ त आजलाई। हुन्छ,
आजको लागि सबैजनालाई धन्यवाद छ। हामी फेरि भोलि उपस्थित हुन्छौँ। भोलि अन्तिम वक्ताको रूपमा तिलक खत्री आउनुहुनेछ। त्यसपछि हामी पर्सि युवाहरूका बिचमा दिनभरि जसो सफल समन्वय भइराख्नेछ। हामी एउटा निचोडमा गइसकेपछि हिम सरलाई हामीसँग भएका सबै डकुमेन्टेसनहरू उपलब्ध गराउने कोसिस गराउनेछौँ। हामी निरन्तर सल्लाह समन्वयबाट एउटा उपयोगी घोषणापत्र, जीवन्त घोषणापत्र तयार पार्ने परिकल्पना गर्नेछौँ। उहाँले यसलाई सहयोग गर्नुहुनेछ। हामी निरन्तर यसैमा जुट्नेछौँ। पहिलो काम हाम्रो त्यही हुनेछ भन्ने आजको निष्कर्ष रहेकोले आज झन् भएको छ आजको भन्ने विश्वासले आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद सबैलाई। नमस्कार। नमस्कार, धन्यवाद, नमस्कार।